ओके हेलो एभ्रिवान मनिदा मेरो आवाज आएको छैन आइरहेछ। म सबैलाई चाहिँ अहिले सुरुमा के रिक्वेस्ट गर्न चाहन्छु भने चाहिँ तपाईहरु जतिजना अहिलेसम्म जोइन भइसक्नु भएको छ नि तपाईहरु चाहिँ आफ्नो फुल नेम टाइप गर्नु होला आफ्नो नेममा चाहिँ तपाईहरुले आफ्नो पार्टिसिपेन्ट्समा गएर अनि त्यसपछि मोरमा क्लिक गर्नुभयो भने चाहिँ तपाईहरुले आफ्नो नाम चाहिँ रिनेम गर्ने ठाउँ भेट्नुहुन्छ त्यहाँ गएर चाहिँ आफ्नो अहिलेको नेमलाई चाहिँ फुल नेमले रिनेम गरिदिनु होला यो इभेन्टको इन्डिङमा चाहिँ हामीले सर्टिफिकेट अफ पार्टिसिपेसन पनि सेन्ड गर्छौँ सबैलाई डिजिटल सर्टिफिकेट त्यसमा चाहिँ यो अहिलेको प्रेजेन्स अनुसार चाहिँ एटेन्डेन्स अनुसार चाहिँ अनि हामीले त्यो सर्टिफिकेट चाहिँ सेन्ड गर्छौँ त्यसैले चाहिँ रिनेम गरिदिनु होला
ओके, हाम्रो इभेन्टको टाइम चाहिँ अब भइसकेको छ। हामी म्याक्सिमम भनेको अब 3-5 सम्म वेट गर्छौँ सबैको, त्यसपछि चाहिँ हामी सेसन स्टार्ट गर्छौँ है। ओके, 3-5 भइसकेको छ। वी आर अलमोस्ट आज 70 पार्टिसिपेन्ट अहिलेसम्म आइसक्नु भएको छ। त्यसपछि अरू पनि जोइन गर्दै हुनुहुन्छ अझै। यसमा चाहिँ आजको हाम्रो सेसन चाहिँ डे 2 को सेसनमा चाहिँ आज हाम्रो डाटा लेयर्सको बारेमा आज सिक्छौँ, अनि नेटवर्क लेयर, ट्रान्सपोर्ट लेयर र एप्लिकेसन लेयरको चाहिँ आज हाम्रो यो सेसनमा कभर हुन्छ। डाटा लेयरमा चाहिँ फङ्सन अनि लेयर्स, फ्रेमिङ, एड्रेसिङ, इथरनेट एन्ड इट्स स्ट्यान्डर्ड र अनि इरर डिटेक्सनको बारेमा। त्यसपछि नेटवर्क लेयरमा फङ्सन्स, प्याकेटलाइजेसन अनि आइपी एड्रेसिङ टाइप्स, सबनेट मास्क र राउटिङ अनि आइसिएमपी प्याकेट। अनि ट्रान्सपोर्ट लेयरमा फङ्सन, कनेक्सनलेस एन्ड कनेक्सन ओरिएन्टेड, सेगमेन्टेड र अनि विन्डोजमा डिस्कस गर्छौँ। त्यसपछि एप्लिकेसन लेयरमा फङ्सन्स, प्रोटोकल युज्ड इन नेटवर्किङ भनेको एफटिपी, एचटिटिपी, एचटिटिपिएस अनि एसएमटिपी, पिओपी, आइम्याप र डिएससिपी अनि डिएनएसको बारेमा आजको सेसनमा कभर हुन्छ। कौशिक सर आइसक्नु भएको छ जस्तो लाग्छ मलाई। एक्चुअली अनन्त हजुर, एक्चुअली त्यो नामको बारेमा पनि अनाउन्समेन्ट गर्दै न फेरि। ओके, मैले देखिरहेको हाम्रो चाहिँ यो सेसनको यो 10 डेजको बुट क्याम्पको चाहिँ डिजिटल सर्टिफिकेट प्रोभाइड गरिन्छ। त्यसैले चाहिँ सबैले आफ्नो नेमलाई चाहिँ आफ्नो फुल नेम टाइप गरेर रिनेम गरिदिनु होला। यो चाहिँ एकदम रिक्वेस्ट गर्न चाहन्छु सबैलाई।
मैले सबैको चाहिँ फर्स्ट नेम अथवा अरू नेमबाट नै आइरहेको देखिरहेको छु। सबैले रिनेम गरिदिनु होला आफ्नो नेम चाहिँ। ओके, कौशिक सर वेलकम। हेलो कौशिक सर। अनन्त क्वेसन सोध्नको लागि गुगल को हेलो पहिलो देऊ न। ओके, म क्वेसनको लागि चाहिँ म त्यो गुगल स्लाइड म एउटा गुगल स्लाइडको क्युए पब्लिस गरिदिन्छु। त्यसमा चाहिँ सबैले आफ्नो क्वेसन टाइप गर्नु होला। त्यसमा चाहिँ अनि पछि क्युए सेसनको बेलामा चाहिँ हामीले त्यो क्वेसनहरू सबै डिस्कस गर्नेछौँ लास्टमा चाहिँ। अलमोस्ट यति नै हो। यहाँलाई सुरु गरौँ न त त्यसो भए। ओके हुन्छ। ल सो यहाँ भर्खर एउटा एकजनाले चाहिँ के क्वेसन सोध्नु भएको थियो, मैले भर्खर यहाँ मैले रिप्लाई गरिरहेको छु। कुन चाहिँ मोडल चाहिँ फर्स्टमा निस्केको भन्छ। सुरुमा चाहिँ हाम्रो चाहिँ आर्पा मोडल चाहिँ निस्केको हो, जुनलाई चाहिँ चेन्ज गरेर चाहिँ टिसिपी-आइपी मोडल बनाइयो। तर ओएसआईलाई चाहिँ रिफरेन्स बनाएर चाहिँ त्यो टिसिपी-आइपी मोडल चाहिँ बन्यो। अनि अर्को एसएचआर भन्ने चाहिँ के सोध्नु भएको छ त भन्दाखेरि थ्योरी मात्र होइन, करियरमा अगाडि जान मिल्ने गरी सिकौँ न भन्नुभएको थियो। सो अगाडि केही कुरा जान्नको लागि चाहिँ सुरुमा चाहिँ थ्योरी चाहिँ हामीलाई चाहिन्छ। सो 2 दिनको चाहिँ हाम्रो थ्योरी हुन्छ। त्यो जुन सिएसआइटिएनको जुन मेलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ 2 दिनको लागि चाहिँ थ्योरी सेसन, अनि त्यसपछि चाहिँ बल्ल हाम्रो ह्यान्ड्सनमा जाने भनेर चाहिँ भनेको छ है। ल बाँकी रहेको सुरु गरौँ है त अहिलेको लागि। ल आजको लागि चाहिँ डे 2। सो आज डे 2 मा चाहिँ हामीले हिजोको क्लासमा चाहिँ हामीले फिजिकल लेयरको बारेमा पढ्यो, मोडलहरूको बारेमा पढ्यो, अलिकति टर्मिनोलोजिजहरूको बारेमा पढ्यो। सो अब चाहिँ बाँकी रहेर चाहिँ हामीले चाहिँ डाटा लिङ्क लेयर, नेटवर्क लेयर, ट्रान्सपोर्ट लेयर र एप्लिकेसन लेयरहरूको बारेमा पढ्छौँ। सो सुरुमा आउँछ डाटा लिङ्क लेयर। सो डाटा लिङ्क लेयर इज रेस्पोन्सिबल फर दिस 5 टाइप्स अफ द फङ्सन। सुरुमा छ एक्सेस कन्ट्रोल। एक्सेस कन्ट्रोलको काम के हो त भन्दाखेरि कुन मिडियममा कुन युजरले अथवा कुनै पनि डिभाइसेसले चाहिँ कतिसम्मको एक्सेस पाउने, त्यो भनेको चाहिँ एक्सेस कन्ट्रोल हो। जस्तो मानौँ एकैचोटि 2 जना मान्छेले बोल्न खोज्यो भने के हुन्छ, त्यहाँ चाहिँ कसैले पनि एकअर्काको कुरा सुन्दैन। त्यो भनेको चाहिँ के भयो त, कोलिजन भनिन्छ त्यसलाई चाहिँ। हाम्रो नेटवर्किङको टर्मिनोलोजीमा चाहिँ कोलिजन भनिन्छ। सेम यदि एउटै नेटवर्कमा छ, 2टा युजरले चाहिँ एकैचोटि डाटा पठाउन खोज्यो भने त्यहाँ चाहिँ के भयो त भन्दाखेरि एउटा युजरको डाटाले चाहिँ अर्को युजरको डाटासँग चाहिँ के हुन्छ, कोलिड हुन्छ र त्यो डाटा चाहिँ लस हुन्छ। सेम इक्जाम्पल चाहिँ कस्तो हुन्छ त, एउटै लेनमा राइट साइडबाट र लेफ्ट साइडबाट चाहिँ एउटै लेनमा एकैचोटि गाडी हिँड्दाखेरि चाहिँ कस्तो हुन्छ, सेम एक्सेस कन्ट्रोलको कन्सेप्ट पनि त्यही हो। सो हाम्रो ट्राफिक रुल्समा चाहिँ के हुन्छ त भन्दाखेरि लेफ्ट साइडमा चाहिँ एउटा लेन हिँड्ने अनि राइट साइडमा चाहिँ अर्को लेन हिँड्ने भनेर चाहिँ डिफाइन गरिरहेको हुन्छ। सो द्याट्स द एक्सेस कन्ट्रोल फर द ट्राफिक। सेम हाम्रो नेटवर्कमा पनि के गरिन्छ त भन्दाखेरि कुन युजर अथवा कुन चाहिँ इन्डिभाइसेसले कति लेभलसम्मको चाहिँ डाटा चाहिँ सेन्ड गर्न पाउँछ हो, कति त्यो हिँड्ने जुन मिडियम हुन्छ, डाटा हिँड्ने मिडियम, त्यो चाहिँ कतिसम्मको एक्सेस गर्न पाउँछ, त्यो भनेको चाहिँ हाम्रो के हो त, एक्सेस कन्ट्रोल भयो। त्यसपछिको फ्रेमिङ आउँछ। फ्रेमिङ इज द कन्सेप्ट अफ मेकिङ अ प्रोटोकल डाटा युनिट इनसाइड द डाटा लिङ्क लेयर। सो फ्रेमिङको कन्सेप्ट चाहिँ हामी यसपछिको स्लाइडमा चाहिँ अलिकति अझै क्लियर हुन्छ फ्रेमिङ भने के हो भनेर। त्यसपछि आउँछ फिजिकल एड्रेसिङ। फिजिकल एड्रेसिङ भनेको चाहिँ हाम्रो पर्मानेन्ट एड्रेस जस्तो हुन्छ। सो पर्मानेन्ट एड्रेस भनेको कहिले पनि हाम्रो चेन्ज हुँदैन नि। जस्तो टेम्पोररी एड्रेस चाहिँ चेन्ज हुनसक्छ। म अहिले यहाँ बसिरहेको छु, म अर्को 2 वर्ष म काठमाडौँ गएर बस्न पाउँछु, म अर्को 2 वर्ष कुनै अर्को कन्ट्रीमा गर्न बस्न पाउँछु। तर म जन्मेको मेरो रजिस्टर भएको पर्मानेन्ट एड्रेस भनेको चाहिँ मेरो जुन पर्मानेन्ट एड्रेस हुन्छ त्यही मात्र हुन्छ। सो फिजिकल एड्रेसिङ भनेको चाहिँ हाम्रो के हो त, पर्मानेन्ट एड्रेसिङ हो र यसलाई चाहिँ म्याक एड्रेस भनिन्छ। त्यसपछि आउँछ इरर कन्ट्रोल। इरर कन्ट्रोलमा चाहिँ के गरिन्छ त भन्दाखेरि इरर डिटेक्ट गर्ने काम गरिन्छ। इरर डिटेक्ट चाहिँ केले गर्छ त भन्दाखेरि सर्टेन अल्गोरिदमहरू युज गरेर चाहिँ इरर डिटेक्ट गरिन्छ। सो इरर डिटेक्ट पनि कस्तो तरिकाको मात्र हुन्छ त भन्दाखेरि यदि एउटा अथवा 2टा बिट मात्र चेन्ज भएको छ डाटामा चाहिँ त्यति बेला चाहिँ हाम्रो के गरिन्छ त भन्दाखेरि त्यो इरर डिटेक्ट चाहिँ गरेर चाहिँ त्यसलाई चाहिँ हाम्रो करेक्सन पनि गर्नुपर्छ हो। अटोमेटिकली डाटा लिङ्क लिएर त्यसलाई करेक्ट पनि गरिदिन्छ। तर यदि मल्टिपल बिट चाहिँ एकैचोटि के भएको छ त, 2 भन्दा बढी चाहिँ बिटहरू चाहिँ एकैचोटि चाहिँ चेन्ज भएको छ भने त्यति बेला चाहिँ डाटा लिङ्क लेयरले केही पनि हेल्प गर्न सक्दैन। त्यति बेला उसले जस्ट के मात्र थाहा पाउँछ, इरर डिटेक्ट भएको मात्र थाहा पाउँछ र उसले चाहिँ त्यसलाई चाहिँ ड्रप गरेर राखिदिन्छ।
यदि कोही चाहिँ अब आइटीमा चाहिँ अब ब्याचलर गर्दै हुनुहुन्छ र सबै ब्याचलरकै कुछ हुनुहुन्छ भने पछि गएर कुनै न कुनै सेममा जस्तो बिआइएममा चाहिँ सेकेन्ड सेममा डाटा कम्युनिकेसन एन्ड नेटवर्किङ पढ्नुपर्छ अनि त्यसपछि सिएसआइटीमा चाहिँ फोर्थ सेममा चाहिँ कम्प्युटर नेटवर्क्स भन्नुपर्छ हो त्यो पढ्दाखेरि चाहिँ त्यति बेला चाहिँ इरर डिटेक्सन मेकानिजमहरू इरर कन्ट्रोलिङ मेकानिजमहरू इररलाई चाहिँ सल्भ गर्ने मेकानिजमहरू चाहिँ त्यहाँ चाहिँ अलिकति म्याथमेटिकलको रूपमा चाहिँ हामीले पढ्नुपर्छ त्यति बेला चाहिँ त्यसपछि आउँछ फ्लो कन्ट्रोलको काम के हो त भन्दाखेरि दुवैतिर एउटै फ्लो होस् भन्ने काम चाहिँ फ्लो कन्ट्रोलको काम हो मैले यताबाट चाहिँ धेरै डाटा पठाएँ तर उताबाट चाहिँ मैले पठाएको डाटालाई चाहिँ सबैलाई उसले प्रोसेस गर्न सक्दैन भने मैले धेरै पठाएको डाटा मध्येमा चाहिँ सर्टेन डाटाहरू चाहिँ के भयो त भन्दाखेरि मेरो चाहिँ त्यो चाहिँ लस भएर गयो सो यो कन्डिसनमा चाहिँ फ्लो कन्ट्रोलको काम चाहिँ यो सो 5वटा फङ्सन अफ द मेन फङ्सन अफ द डाटा लिङ्क लेयर चाहिँ यो अब हेरौँ लेयर्स अफ द डाटा लिङ्क लेयर्स अफ द डाटा लिङ्क लेयरमा चाहिँ दुईटा तरिकाको लेयर हुन्छ एउटा हुन्छ लजिकल लिङ्क लेयर अर्को हुन्छ मिडिया एक्सेस कन्ट्रोल लिङ्क लेयर भन्छ हो लजिकल लिङ्क कन्ट्रोल लेयर र मिडिया एक्सेस कन्ट्रोल लेयर सो लजिकल लिङ्क कन्ट्रोल लेयरको काम के हो त भन्दाखेरि र यहाँ हेर्न सकिन्छ हाम्रो चाहिँ सुरुमा जसरी डिभाइड गर्दै यो राइट हाम्रो लेफ्ट साइडको इमेजमा के देख्न सकिन्छ त भन्दाखेरि हाम्रो डाटा लिङ्क लेयरको सबभन्दा माथिपट्टि एलएलसी बस्छ तलपट्टि चाहिँ के बस्छ त म्याक एड्रेस म्याक लिङ्क लेयर बस्छ एलएलसीको काम के हो त भन्दाखेरि जतिसुकै प्रोटोकलहरू डिफाइन गर्ने सबै काम चाहिँ कसको काम हो त भन्दाखेरि एलएलसीको काम हो सो यसले चाहिँ के गर्छ त भन्दाखेरि नेटवर्क लेयरबाट चाहिँ डाटा लिन्छ र एलएलसीले के गर्छ आफ्नो तरिकाको प्रोटोकल डाटा लिङ्क लेयरमा चाहिने प्रोटोकलहरू र फ्रेमिङ गराउने कामहरू फ्लो कन्ट्रोलको काम इरर कन्ट्रोलको काम अथवा इरर डिटेक्सनको काम सबै काम चाहिँ कसले गर्छ त एलएलसीले गर्छ भने म्याकको काम के हो त भन्दाखेरि मिडिया एक्सेस कन्ट्रोल जुन हुन्छ नि मिडिया एक्सेस कन्ट्रोल जुन हुन्छ नि त्यो काम गर्ने चाहिँ म्याकको काम हो सो मेरो सबै कुरा ओके छ तर मेरो के भयो त भन्दाखेरि मैले चाहिँ पठाउन खोज्दाखेरि चाहिँ अर्को एउटा युजरले चाहिँ साइमल्टेनियसली डाटा पठाइरहेछ भने अब मलाई चाहिँ त्यो म्याक लेयरले चाहिँ के गरिदिन्छ मलाई चाहिँ एकछिनमा चाहिँ होल्डमा राखिदिन्छ सो म्याकको काम के हो त भन्दाखेरि मैले कति बेला त्यो बाटो अथवा मैले कति बेला चाहिँ त्यो मिडियमलाई चाहिँ एक्सेस गर्ने त्यो काम डिफाइन गर्ने काम चाहिँ म्याकको काम भयो भने एलएलसीको काम चाहिँ के हो त भन्दाखेरि मेरो प्रोटोकलहरू कस्तो तरिकाको हुन्छ मैले फिजिकल एड्रेसिङ कस्तो तरिकाको गर्ने मेरो इरर कन्ट्रोल कस्तो हुन्छ हो इरर फ्लो कन्ट्रोल कस्तो हुन्छ त्यो डिफाइन गर्ने चाहिँ मेरो एलएलसीको काम हो सो माथिबाट अब लेफ्ट साइडको फिगरमा जाँदाखेरि चाहिँ सुरुमा प्याकेट हुन्छ प्याकेटलाई चाहिँ कसले इन्क्रिप्ट गर्छ पहिला एलएलसीवाला हेडरले चाहिँ इन्क्रिप्ट गर्छ एलएलसीवाला हेडरले इन्क्रिप्ट गरिसकेपछि अनि बल्ल त्यसलाई चाहिँ के गर्छ त म्याक एड्रेसले चाहिँ अथवा म्याक कन्ट्रोल जुन छ म्याक लेयरले चाहिँ यसलाई चाहिँ इन्क्रिप्ट गर्ने काम गर्छ हो हेडर र ट्रेलर चाहिँ थप्ने काम गर्छ यसमा चाहिँ एलएलसीमा हेडर मात्र थपियो भने म्याकमा चाहिँ हेडर र ट्रेलर दुईटै थपियो ल यस्तो काम गर्छ है हाम्रो चाहिँ डाटा लिङ्क लेयरमा यतापट्टि हामीले फिगरमा हेर्न सक्छौँ लजिकल लिङ्क कन्ट्रोलको काम चाहिँ के हो त भन्दाखेरि फ्रेम्सलाई चाहिँ लिने फ्रेम नेटवर्क लेयर प्याकेटलाई चाहिँ फ्रेममा कन्भर्ट गर्ने र कस्तो टाइपको नेटवर्क लेयर प्रोटोकल हो त्यो युज गर्ने अनि त्यसपछि त्यसमा इरर डिटेक्सन फ्लो कन्ट्रोलको सबै मेकानिजमहरू चाहिँ त्यहाँ राख्ने हो भने मिडिया एक्सेस कन्ट्रोलमा चाहिँ के गरिन्छ त भन्दाखेरि एड्रेस अफ द फ्रेम हो डेस्टिनेसन एड्रेस र सोर्स एड्रेस कहाँबाट ओरिजिनेट भएको फ्रेम र कहाँ पुग्न पर्ने हो त्यो डिफाइन गर्ने काम चाहिँ कसको मिडिया र यसले चाहिँ के पनि गर्छ त भन्दाखेरि फ्रेमलाई चाहिँ मार्किङ गर्छ मेरो फ्रेम चाहिँ कहाँबाट स्टार्ट हुन्छ त अगाडि हेडर भयो भने मेरो एक्चुअल फ्रेम चाहिँ कहाँबाट स्टार्ट हुन्छ त्यो डिफाइन गर्ने काम चाहिँ के कसले गर्छ मिडिया एक्सेस कन्ट्रोलले गर्छ र अझ के पनि गर्यो त भन्दाखेरि यसले चाहिँ मैले चाहिँ कति बेला त्यो गर्न पाउँछु मिडियमलाई चाहिँ मैले कति बेला एक्सेस गर्न पाउँछु त्यसलाई चाहिँ मैले त्यो डिफाइन गर्ने काम चाहिँ कसले गर्यो मिडिया एक्सेस कन्ट्रोल लेयरले चाहिँ गर्यो त्यसपछि आउँछ फ्रेमिङको कन्सेप्ट सो फ्रेमिङ भनेको के हो त भन्दाखेरि कुनै पनि डाटालाई चाहिँ जुन चाहिँ प्याकेट हुन्छ जुन चाहिँ नेटवर्क लेयरबाट प्याकेट भएर आएको हुन्छ त्यसमा चाहिँ मैले के थपेँ हेडर र ट्रेलर थपेँ भने त्यसलाई चाहिँ मैले के भन्न सक्छु त्यसलाई चाहिँ मैले फ्रेम भन्न सक्छु सो इट इज द कन्सेप्ट अफ द फ्रेमिङ एन्ड अब जब हेडर र ट्रेलर थपिन्छ त्यति बेला फ्रेमिङ भनिन्छ भने जब हेडर र ट्रेलर हटाइएर चाहिँ त्यो प्याकेटलाई चाहिँ अथवा त्यो डाटालाई चाहिँ मैले माथितिर सेन्ड गर्छु अथवा मैले माथिको लेयरहरूमा चाहिँ सेन्ड गर्छु त्यसलाई चाहिँ डिफ्रेमिङको कन्सेप्ट भनिन्छ सो फ्रेमिङ इज द प्रोटोकल डाटा युनिट अफ द डाटा लिङ्क लेयर वेयर वी एड हेडर एन्ड ट्रेलर इन अ नेटवर्क लेयर प्याकेट
अब इथर्नेटको कन्सेप्ट आयो। सो सबभन्दा धेरै युज हुने हाम्रो अहिलेको लागि यो क्लासमा सबभन्दा धेरै हाम्रो यो 10 डेजको क्लासमा सबभन्दा धेरै युज हुने भनेको के हो त भन्दाखेरि इथर्नेट हो। सो इथर्नेट भनेको चाहिँ के हो त भन्दाखेरि प्रोटोकल हो, एउटा प्रोटोकल हो जुन प्रोटोकल चाहिँ कसले युज गरेर हुन्छ त भन्दाखेरि डाटा लिङ्क लेयरले प्रोटोकल, डाटा लिङ्क लेयरको एउटा प्रोटोकल हो। सो हामीसँग यस्तै तरिकाको अरू प्रोटोकलहरू पनि छ। सो इथर्नेट भयो, वायरलेस प्रोटोकलहरू पनि छ, अनि पोइन्ट टु पोइन्ट प्रोटोकल छ, अनि त्यसपछि एटिएम प्रोटोकल छ, त्यसपछि एसडिएलसी छ। यिनीहरू सबै प्रोटोकलहरू हो। तर त्यो भनेको चाहिँ अब तिमीहरूको जुन अहिलेको सिसिएनएमा चाहिने कुरा चाहिँ के हो त भन्दाखेरि हामीलाई इथर्नेट चाहिन्छ, एसडिएलसी चाहिन्छ, पिपिपी चाहिन्छ र वायरलेस चाहिन्छ। त्योभन्दा बढी चाहिँ चाहिन्छ। त्योभन्दा माथि गइसकेपछि अनि त्यसको एडभान्स अहिले जान्न पर्ने के हो त भन्दाखेरि इथर्नेट र वायरलेसले कसरी काम गर्छ मेन जान्न पर्ने त्यो हो। र अलिकति इन्ट्रोडक्सन चाहिँ एसडिएलसीहरूको हुन्छ भने त्योभन्दा माथि गइसकेपछि बल्ल त्यो एसडिएलसी प्रोटोकलहरूले कसरी काम गर्छ, एटिएम प्रोटोकलहरूले कसरी काम गर्छ, इथर्नेटको बेसमा बसेर चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि माथि गरिन्छ। त्यो चाहिँ अलिकति एडभान्समा गइसकेपछि सिसिएनए भन्दा सिसिएनपी जब ट्राई गर्न थाल्छ तिमीहरूले त्यति बेला चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि त्यो कन्सेप्टहरू चाहिँ त्यति बेला आउँछ। सो इथर्नेट चाहिँ हाम्रो यति टाइपको हुन्छ, एउटा यति साइजको हुन्छ एउटा इथर्नेट हो। सुरुमा के छ हाम्रो 1 2 3 4 5 6 7 7वटा हाम्रो टोटल के छ त भन्दाखेरि इथर्नेट फ्रेम छ। फ्रेम चाहिँ इथर्नेटको फ्रेम चाहिँ यतिवटा फिल्डमा छ। सो स्टार्ट विथ द पर्मिएबल। प्रिमिएबलको काम के हो त भन्दाखेरि सिङ्क्रोनाइज गर्ने काम हो। यसको काम के हो त सिङ्क्रोनाइजेसन भनेको त बुझियो होला नि। सिङ्क्रोनाइज भनेको दुवैतिर एउटै टाइपको डाटा चाहिँ एकैचोटि सेन्ड गर्दाखेरि चाहिँ दुवैतिर एउटै डाटा देखिनु पर्यो। त्यो द्याट्स द फङ्सन अफ द सिङ्क्रोनाइजेसन। स्टार्ट अफ फ्रेम, स्टार्ट फ्रेम डेलिमिटरको काम के हो त भन्दाखेरि मेरो अब यो फिल्ड पछि चाहिँ मेरो एक्चुअल फ्रेम चाहिँ स्टार्ट हुन्छ है भनेर चाहिँ डिफाइन गर्ने काम चाहिँ कसको हो त स्टार्ट फ्रेम डेलिमिटरको काम हो। त्यसपछि डेस्टिनेसन एड्रेस इज द एड्रेस, म्याक एड्रेस अफ द कसको त रिसिभरको म्याक एड्रेस भयो। सोर्स एड्रेस भनेको चाहिँ डेस्टिनेसन एड्रेस प्याकेट ओरिजिनेटिङ म्याक एड्रेस अफ द सेन्डर। कहाँबाट प्याकेट चाहिँ ओरिजिनेट भयो त्यो भनेको सोर्स एड्रेस भयो। डेस्टिनेसन एड्रेस भनेको चाहिँ कहाँबाट कहाँ गएर चाहिँ मेरो प्याकेटलाई मेरो फ्रेमलाई चाहिँ कहाँ गएर पुऱ्याइन्छ त्यो भनेको चाहिँ मेरो डेस्टिनेसन एड्रेस भयो। अनि अर्को लेन्थ हुन्छ। लेन्थको काम के हो त भन्दाखेरि मेरो लेन्थमा चाहिँ कतिवटा डाटा चाहिँ होल्ड गरेर राखिरहेको छ हो। त्यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि मेरो यो पछाडिको यो लेन्थभन्दा पछाडिको डाटा जुन छ त्यसको साइज मात्र राखिन्छ। यसमा अरू कसैको पनि साइज राखिन्न। अनि डाटा भनेको चाहिँ एक्चुअल डाटा भयो, जुन चाहिँ माथिबाट प्याकेट भएर जुन डाटा आएको हुन्छ त्यो भनेको चाहिँ मेरो एक्चुअल डाटा भयो। र पछाडि छ फ्रेम चेक सिक्वेन्स अथवा यसलाई चाहिँ इरर डिटेक्सन मेकानिजम भनिन्छ। फ्रेम चेक सिक्वेन्स इज एन म्याथमेटिकल अल्गोरिदम जसले चाहिँ के गर्छ त भन्दाखेरि मेरो सेन्ड एन्ड रिसिभ भएको फ्रेममा चाहिँ सेन्ड हुँदाखेरि एउटा फ्रेम चाहिँ सिक्वेन्सले प्रोग्राम एउटा अल्गोरिदम जेनेरेट गरेर चाहिँ अल्गोरिदम थ्रु चाहिँ एउटा भ्यालु जेनेरेट गर्छ। अनि त्यो भ्यालु चाहिँ वहाँ पुग्दाखेरि अब के गर्छ त भन्दाखेरि त्यो भ्यालु जस्ताको त्यस्तै छ, त्यो चाहिँ कहिले पनि चेन्ज हुँदैन। बाँकी रहेको डाटाको चाहिँ जुन योभन्दा अगाडिको जति पनि छ त्यो सबैको यो एफसिएस भन्दा अगाडि सबैको एउटा रिसिभर साइडले पनि एउटा के निकाल्छ फ्रेम चेक सिक्वेन्स निकाल्छ र दुईटा डाटालाई चाहिँ उसले कम्पेयर गर्छ। यदि दुईटा डाटा चाहिँ सेम छ भने के हुन सक्यो त अब त्यो चाहिँ कुनै पनि इरर छैन भनेर उसले थाहा पाउँछ। यदि दुईटा डाटा फ्रेम चेक सिक्वेन्सको दुईटा डाटा चाहिँ के छैन सेम छैन भने त्यति बेला चाहिँ हाम्रो के थाहा भयो त भन्दाखेरि अब चाहिँ इरर छ। इरर चाहिँ कस्तो टाइपको इरर छ, सिंगल बिट इरर, डबल बिट इरर अथवा मल्टिपल बिट इरर छ। अब त्यो अनुसारको चाहिँ उसले चाहिँ डिटेक्ट एन्ड त्यसलाई चाहिँ करेक्ट गर्ने काम पनि गर्छ। यदि करेक्ट गर्न सकेन भने त्यो फ्रेमलाई चाहिँ उसले चाहिँ ड्रप गरिदिन्छ। ल फिजिकल एड्रेसिङको कन्सेप्ट। फिजिकल एड्रेसिङ भनेको मैले भनिसकेँ म्याक एड्रेस हो। सो म्याक एड्रेस भनेको चाहिँ हाम्रो के हो त मिडिया एक्सेस कन्ट्रोल एड्रेस। सो यहाँ चाहिँ म्याक लेयर र म्याक एड्रेस चाहिँ कहिले पनि एउटै होइन। जुन एलएलसी र म्याक भन्यो त्यो एलएलसी र म्याक भनेको लेयर अफ द डाटा लिङ्क लेयर हो भने म्याक एड्रेस भनेको चाहिँ एक्चुअल एड्रेस हो जसलाई चाहिँ 48 बिटको हुन्छ, हेक्साडेसिमलले रिप्रेजेन्ट गरिन्छ र हरेक इन्टरफेसको चाहिँ यो युनिक हुनैपर्छ। यदि युनिक भएन भने यसले के गर्छ त भन्दाखेरि त्यहाँ चाहिँ अब दुविधा उत्पन्न गरिदिन्छ। अब चाहिँ कुन चाहिँ इन्टरफेसबाट आएको त अथवा कुन चाहिँ डिभाइसेसबाट आएको। हामीले चाहिँ म्याक एड्रेस चाहिँ कहिले पनि चेन्ज गर्न सकिन्न, फिजिकल्ली हामीले कहिले पनि चेन्ज गर्न सकिन्न। तर देयर आर सम सफ्टवेयर जसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि एकछिनको लागि मेरो डिभाइसको म्याक एड्रेसलाई चाहिँ क्लोन गरेर चाहिँ अथवा अर्को डिभाइसको कुनै म्याक एड्रेसलाई चाहिँ मैले क्लोन गरेर एकछिनको लागि भर्चुअली त्यो म्याक एड्रेस चाहिँ मैले सेन्ड एन्ड रिसिभ गर्न पाउँछु।
तर एक्चुअलमा मैले त्यो क्लोन गरेर मैले चेन्ज गरेको म्याक एड्रेस चाहिँ कहिले पनि एक्चुअलमा चेन्ज चाहिँ भएको हुँदैन, तर एकछिनको लागि मैले भर्चुअली चाहिँ चेन्ज गर्न पाउँछु। त्यसको लागि त्यो चाहिँ सफ्टवेयर थ्रु नै गर्नुपर्छ। अनि त्यसपछि भयो 48 बिट एड्रेस भयो। 48 बिट एड्रेसलाई चाहिँ हामीले हेक्साडेसिमलमा चाहिँ रिप्रेजेन्ट गरिन्छ। सो हेक्साडेसिमल रेन्ज फ्रम 0 to 9 and A to F। अनि त्यसपछि हामीसँग दुई तरिकाको फर्मेट छ अथवा नोटेसनहरू दुई तरिकाको छ। एउटा छ IEEE नोटेसन, अर्को छ सिस्को नोटेसन। IEEE नोटेसनमा चाहिँ के गरिन्छ त भन्दाखेरि हाम्रो कलेन युज गरिन्छ, र कलेन युज गर्दाखेरि चाहिँ हाम्रो के गरिन्छ त भन्दाखेरि दुईटा हेक्साडेसिमल जुन भ्यालु छ त्यसको लागि चाहिँ अनि दुईटा हेक्साडेसिमल भ्यालु, त्यसपछि कोलेन, फेरि दुईटा हेक्साडेसिमल भ्यालु, त्यसपछि कोलेन भनेर चाहिँ यसरी चाहिँ राखिन्छ। सो यसले चाहिँ के डिफाइन गर्यो, 48 बिट भनेको चाहिँ हाम्रो टोटल 6 बाइट हो। सो 1 बाइट 1 कोलेन 1 बाइट 1 कोलेन 1 बाइट 1 कोलेन भनेर चाहिँ डिफाइन गर्ने काम चाहिँ कसले गर्यो, IEEE फर्मेटले गर्यो भने त्यही कन्डिसनमा सिस्को नोटेसनले चाहिँ कस्तो गर्यो त भन्दाखेरि 2 बाइट डट 2 बाइट डट 2 बाइट डट भनेर चाहिँ त्यसरी डिफाइन गर्ने काम चाहिँ सिस्को नोटेसनमा गयो। अब यो झुकिन चाहिँ भएन, दुईटैको भ्यालु चाहिँ एउटै हो, जस्ट नोटेसन मात्र फरक हो। सिस्को नोटेसनले डट लियो, तर डट चाहिँ कस्तो तरिकाले लियो त भन्दाखेरि 2 बाइट डट 2 बाइट डट 2 बाइट लियो भने IEEE फर्मेटमा चाहिँ 1 बाइट कोलेन 1 बाइट कोलेन 1 बाइट कोलेन। अब हाम्रो म्याक एड्रेसमा चाहिँ म्याक एड्रेसलाई चाहिँ अगाडिको 3 बाइट र पछाडिको 3 बाइटलाई चाहिँ छुट्टा छुट्टै भागमा चाहिँ डिफाइन गरिन्छ। अगाडिको 3 बाइटलाई चाहिँ अर्गनाइजेसनल्ली युनिक आइडेन्टिफायर भनिन्छ। भनेको चाहिँ कुनै एउटा अर्गनाइजेसनले यदि हार्डवेयर निकाल्छ, नेटवर्क रिलेटेड हार्डवेयर निकाल्छ भने त्यसले एउटा युनिक भ्यालु पाउँछ। जस्तो मानौँ एकैचोटि निस्केको एउटै सिरिजमा मानौँ एकै दिन निस्केको डेलको ल्यापटपहरू छ भने डेलको ल्यापटपहरूमा जति पनि पोर्ट्सहरू छ तिनीहरूको चाहिँ एउटै अर्गनाइजेसनल युनिक आइडेन्टिफायर हुनसक्छ, तर तिनीहरूको नेटवर्क इन्टरफेस कन्ट्रोलर स्पेसिफिक आइडेन्टिफायर चाहिँ के हुन्छ त भन्दाखेरि फरक हुन्छ। किनकि कम्पनी एउटै हो तर डिभाइस चाहिँ के हो त भन्दाखेरि छुट्टा छुट्टै हो, डिभाइस भित्रको पोर्ट छुट्टा छुट्टै हो। इभन यदि मेरो यो ल्यापटप छ, मेरो ल्यापटपमा एउटा इथरनेट पोर्ट छ, एउटा वाइफाई छ भने अब चाहिँ मेरो त्यो इथरनेट पोर्ट र त्यो वाइफाईको पनि म्याक एड्रेस चाहिँ डिफ्रेन्ट हुनसक्छ। इभन द अर्गनाइजेसनल युनिक आइडेन्टिफायर पनि डिफ्रेन्ट हुनसक्छ। किन त भन्दाखेरि जस्तो यो जति पनि यो नेटवर्क रिलेटेड कामहरू हुन्छ अथवा जति पनि डिभाइसेसहरू बनाएको हुन्छ यिनीहरूले आफूले कहिले पनि बनाउँदैन। यो भनेको सर्टेन एउटा कम्पनीलाई दिने काम गर्छ र उनीहरूबाट चाहिँ सर्टेन पिसेसहरू ल्याएर चाहिँ अनि ग्यादर गरेर चाहिँ हामीलाई चाहिँ एउटा प्रडक्ट दिने हो। सो मेरो चाहिँ जस्तो वाइफाई कार्ड चाहिँ रियलटेकको हुनसक्छ, त्यसपछि इथरनेट पोर्ट चाहिँ मेरो चाहिँ अरू कुनै कम्पनीको हुनसक्छ हो, जस्तो सिस्कोले निकाल्न नि पायो। अब उनीहरूले कसलाई दिएछन् त्यसमा चाहिँ भर पर्छ। यदि मेरो चाहिँ वाइफाई कार्ड चाहिँ रियलटेकको छ र मेरो चाहिँ इथरनेट चाहिँ सिस्कोको छ भने अब त्यति बेला फरक के पनि हुने भयो त, अर्गनाइजेसनल युनिक आइडेन्टिफायर पनि फरक हुने भयो। किनकि दुईटा डिफ्रेन्ट कम्पनीले चाहिँ के बनाएको त, मेरो दुईटा छुट्टा छुट्टै पार्ट बनाएको छ र त्यसलाई चाहिँ डेलले ल्याएर चाहिँ के गर्यो त भन्दाखेरि त्यसलाई चाहिँ एकै ठाउँमा जोडेर अनि हामीलाई चाहिँ एउटा फाइनल प्रडक्ट दियो। जस्तो लेनोभोको कन्सेप्टमा पनि त्यही हो। जस्तो हाम्रो स्मार्टफोनमा हेरिन्छ नि, स्मार्टफोनमा चाहिँ के गरिन्छ त भन्दाखेरि स्क्रिन एउटा कम्पनीले बनाएको हुन्छ, क्यामेरा अर्को कम्पनीले बनाएको हुन्छ, प्रोसेसर अर्को कम्पनीले बनाएको हुन्छ। सो सबैलाई के गर्छ त भन्दाखेरि मानव स्यामसङले के गर्छ त भन्दाखेरि स्क्रिन चाहिँ आफूले बनाउँछ, प्रोसेसर स्न्यापड्रागनको युज गरेर आउँछ, क्यामेरा चाहिँ सोनीको युज गरेर आउँछ हो। अरूहरू जस्तो अब त्यसमा जुन वाइफाई कार्ड छ त्यो चाहिँ रियलटेकको युज गर्न सक्छ, सेमिकन्डक्टरहरू अरू युज गर्न सक्छ हो, डिस्प्ले ड्राइभरहरू अर्कोको युज गर्न सक्छ। अनि उसले के गर्छ त सबैबाट चाहिँ के गर्छ त, सबैबाट चाहिँ सानो सानो पार्ट्सहरू लिन्छ, त्यसलाई एसेम्बल गर्छ र स्यामसङको फोन भनेर चाहिँ उसले चाहिँ बेच्छ। सेम हाम्रो डिभाइसको लागि पनि त्यही हो। सो हाम्रो चाहिँ मेन बुझ्नु पर्ने चाहिँ के भन्दा चाहिँ यो अर्गनाइजेसनल युनिक आइडेन्टिफायर OUI भनेको चाहिँ अर्गनाइजेसन अनुसार चाहिँ फरक हुन्छ र इन्टरफेस नेटवर्क इन्टरफेस कन्ट्रोलर स्पेसिफिक आइडेन्टिफायर चाहिँ हाम्रो एउटै कम्पनीले बनाएको भए पनि OUI सेम भए पनि यो चाहिँ जतिसुकै पछाडिको जुन 3टा बाइट छ यो चाहिँ जतिसुकै के हुन्छ त फरक हुन्छ। सो मैले मेरो यो ल्यापटपको चाहिँ स्क्रिनसट राखेको छु। सो आफूले पनि आफ्नो ल्यापटपमा यदि म्याक अथवा लिनक्स छ भने यु क्यान युज द IF config टर्मिनल खोलेर अथवा CMD खोलेर चाहिँ IF config हानेर चाहिँ मैले हेर्न पाउँछु यहाँ चाहिँ। अनि यदि विन्डोज छ भने IP config -all हान्नुपर्छ। सो -all IP configले पनि देखाउँछ, -all ले पनि देखाउँछ। अब मैले चाहिँ के गरेँ त भन्दाखेरि यहाँ मैले हेर्न सक्छु यो जुन माथिको रातो छ यो भनेको चाहिँ मेरो इथरनेटको हो र तलको जुन रातो छ यो भनेको चाहिँ मेरो वायरलेसको हो। सो दुईटा छुट्टा छुट्टै म्याक एड्रेस छ।
इभन दो दे आर इनसाइड द सेम कम्प्युटर, सेम कम्प्युटरभित्र भए पनि के गरिरहेछ त भन्दाखेरि छुट्टा छुट्टै गराएर राखेको छ। ल यति नै हो हाम्रो नेटवर्क लेयर सरी डाटा लिङ्क लेयरमा जान्न पर्ने कुरा चाहिँ यति नै हो। म्याक एड्रेसको बारेमा जान्यो, फ्रेमिङको बारेमा जान्यो, एरर कन्ट्रोलको बारेमा जान्यो, अनि त्यसपछि फिजिकल एड्रेसिङहरू अनि लेयरहरूको बारेमा चाहिँ जान्यो। अब आउँछ हाम्रो नेटवर्क लेयर। सो नेटवर्क लेयर इज रेस्पोन्सिबल फर के को लागि त भन्दाखेरि प्याकेटाइजेसन, लजिकल एड्रेसिङ, फ्रेगमेन्टेसन, राउटिङ र इन्टर नेटवर्किङ। सो नेटवर्क लेयरको काम के हो त भन्दाखेरि एक्चुअल मलाई यहाँबाट काठमाडौँ जान छ भने कुन बाटो जाँदाखेरि मलाई चाहिँ एकदम छोटो पर्छ, म फास्टली जान सक्छु र कुनै पनि ट्राफिक हुँदैन, त्यो डिफाइन गर्ने काम चाहिँ के को हो त नेटवर्क लेयरको। र त्यो भनेको चाहिँ के हो त हाम्रो लागि राउटिङ हो। सो राउटिङ इज द प्रोसेस अफ फाइन्डिङ द पाथ फ्रम सेन्डर टु डेस्टिनेसन, जहाँ चाहिँ के हुनु भएन त भन्दाखेरि कुनै पनि प्रकारको कोलिजनहरू हुन भएन, ट्राफिकहरू हुन भएन र म चाहिँ आनन्दसँग चाहिँ जान्न पाउनु पर्यो। त्यही कन्डिसनमा प्याकेटाइजेसन भनेको चाहिँ के हो त फ्रेगमेन्टेसन, अघिको फ्रेगमेन्ट बने जस्तै फ्रेम बनाए जस्तै अघि सरी डाटा लिङ्क लेयरको फ्रेम बनाए जस्तै यसमा चाहिँ नेटवर्क लेयरमा चाहिँ के बनाउँछ प्याकेटाइजेसन गर्छ अथवा प्याकेट बनाउने काम गर्छ। त्यसपछि इन्टर नेटवर्किङ भनेको मल्टिपल नेटवर्कहरूलाई चाहिँ एक ठाउँमा जोड्ने काम पनि कसको त नेटवर्क लेयरको हो। डाटा लिङ्क लेयरसम्म के हुन्छ एउटै नेटवर्कभित्र काम भइरहेको हुन्छ नि, अब नेटवर्क लेयरमा गइसकेपछि अब मल्टिपल नेटवर्कमा चाहिँ काम हुन्छ। लजिकल एड्रेसिङ भनेको अघि पर्मानेन्ट एड्रेस छ जुन चाहिँ कहिले पनि चेन्ज हुँदैन। लजिकल एड्रेसिङ भनेको हाम्रो आइपी एड्रेस हो। आइपी एड्रेस भनेको चाहिँ जुन चाहिँ आज एउटा हुनसक्छ, एकछिनपछि अर्को हुनसक्छ, एकछिनपछि अर्को हुनसक्छ। त्यसपछि आउँछ फ्रेगमेन्टेसन। फ्रेगमेन्टेसन भनेको ठुल्ठुलो डाटाहरूलाई चाहिँ मैले यदि टुक्राउन पर्यो भने यसले चाहिँ टुक्राउने काम पनि गर्छ। सो सेगमेन्टेसन एन्ड फ्रेगमेन्टेसन आर द टु डिफ्रेन्ट थिङ्स। सेगमेन्टेसन भनेको चाहिँ के गर्ने फिक्स्ड साइज हुन्छ भने फ्रेगमेन्टेसन भनेको कहिले पनि फिक्स साइज हुँदैन। उसले चाहेको खण्डमा टुक्राउने हो, नचाहेको खण्डमा उसले टुक्राउन पाउँदैन। तर सेगमेन्टेसनमा कम्पलसरी टुक्राएकै हुनुपर्छ। ल हाम्रो त प्याकेट चाहिँ यसरी जेनेरेट हुन्छ। माथिबाट के आयो त भन्दाखेरि डाटा लिङ्क लेयर ट्रान्सपोर्ट लेयर इन्क्याप्सुलेसनबाट चाहिँ हाम्रो के आयो सेगमेन्ट हेडर र डाटा जुन बनेको हुन्छ त्यसलाई चाहिँ हामीले सेगमेन्ट भनिन्छ। त्यसलाई चाहिँ मैले के गर्छु टोटल्ली ल्याएर चाहिँ कहाँ राख्छु नेटवर्क लेयर इन्क्याप्सुलेसनमा राख्दाखेरि चाहिँ मेरो ट्रान्सपोर्ट लेयर पिडियो अथवा यसलाई चाहिँ सेगमेन्ट भनिन्छ। र अगाडि चाहिँ मैले के थप्छु त भन्दाखेरि आइपी हेडर भन्ने चिज चाहिँ थप्छु। सो आइपी हेडर भन्ने चिजले चाहिँ के डिफाइन गर्छ त भन्दाखेरि मेरो राउटिङ कसरी गर्ने, मेरो के कुरा छ त्यसमा, मैले फ्रेगमेन्टेसन गर्न पर्ने छ कि छैन, मेरो त्यसमा लजिकल एड्रेसहरू के कुरा युज भइरहेछ हो, मेरो कतिवटा साइज कति साइजको त मेरो प्याकेट बनिरहेछ सबै डिफाइन गर्ने चाहिँ कहाँ हो त भन्दाखेरि हेडरमा हो। किनकि हामीले ट्रान्सपोर्ट लेयर पिडियूलाई चाहिँ चलाउनै पाउँदैनौँ। त्यसपछि आउँछ आइपी एड्रेसिङ। आइपी एड्रेसिङ भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि इन्टरनेट प्रोटोकल एड्रेस हो जुन चाहिँ के कसलाई प्रोभाइड गरिन्छ त भन्दाखेरि हरेक एउटा डिभाइसलाई चाहिँ प्रोभाइड गरिन्छ र यो जहिलेसुकै के हुनुपर्छ युनिक हुनुपर्छ। हरेक डिभाइसको लागि चाहिँ युनिक हुनुपर्छ। सो मानव अब एउटा के आउन सक्छ त भन्दाखेरि मानव एउटै नेटवर्कमा चाहिँ मेरो पनि एउटै आइपी एड्रेस छ, मेरो अर्को साथी छ जुन चाहिँ आफ्नो घरमा बसिरहेछ त्यसको पनि एउटै आइपी एड्रेस छ, त्यो त अब क्लास भयो नि भन्ने कुरो हुन्छ नि। सो हो त्यो कन्सेप्टमा फेरि के को कन्सेप्ट आउँछ त भन्दाखेरि प्राइभेट आइपी एन्ड द पब्लिक आइपीको कन्सेप्ट आउँछ। त्यो चाहिँ अब हामीले चाहिँ जति बेला आइपी एड्रेसिङ नेटवर्क लेयरमा जति बेला हामी छिरेर चाहिँ त्यसको बारेमा काम गर्न थाल्छौँ, जस्तो राउटरको काम राउटरमा जति बेला काम गर्न थाल्छौँ त्यति बेला चाहिँ बल्ल हामीलाई के थाहा हुन्छ त भन्दाखेरि त्यो प्राइभेट एड्रेस र पब्लिक एड्रेसको कन्सेप्ट चाहिँ के हो। सो प्राइभेट एड्रेसको अहिले बेसिकली भन्दाखेरि प्राइभेट एड्रेस भनेको एउटा बेसिक सानो एरियामा युज गरिने हो अथवा एउटै अर्गनाइजेसनभित्र युज गरिने भनेको चाहिँ प्राइभेट एड्रेस हो भने त्यो अर्गनाइजेसनको डाटा चाहिँ मैले इन्टरनेटमा फाल्न पर्यो अथवा मैले चाहिँ इन्टरनेटबाट चाहिँ केही कुरा तान्न पर्यो भने त्यति बेला चाहिँ मलाई चाहिने भनेको चाहिँ के हो त पब्लिक एड्रेस हो। र आइपी एड्रेसको काम के हो त भन्दाखेरि दुईवटा काम गर्छ यसले, एउटा लजिकल एड्रेसिङको काम गर्छ र नेटवर्क इन्टरफेस आइडेन्टिफिकेसन कस्तो टाइपको नेटवर्क इन्टरफेस युज गरिरहेछ उसले र कुन आइपी लिइरहेछ त्यो डिफाइन गर्ने काम गर्छ। अब हामीसँग छ टाइप्स IPv4 एन्ड IPv6। IPv4 भनेको चाहिँ हाम्रो अहिलेको जुन करेन्टली युज भइरहेछ र IPv6 भनेको चाहिँ अब चाहिँ हाम्रो चाहिँ फ्युचर जेनेरेसन हो। सो यदि कोही पनि नेटवर्कमा चाहिँ काम गर्ने कोही हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ एउटा सजेसन चाहिँ के छ त भन्दाखेरि IPv4 भनेको चाहिँ अब सर्टेन इयर्स पछि चाहिँ यो चाहिँ अब कोल्याप्स हुन्छ हो। सो IPv6 मा चाहिँ सुस्त काम भइरहेछ। 2011 देखि चाहिँ हाम्रो अब IPv6 को कन्सेप्ट आइरहेछ अब चाहिँ। सो यदि कोही नेटवर्कमा त्यस्तो इच्छुक भएर चाहिँ म एकदम नेटवर्क नै मेरो हो, म अब नेटवर्कमै काम गर्छु भनेर हिँड्नुहुन्छ भने उहाँहरूको लागि चाहिँ सबभन्दा बेस्ट भनेको चाहिँ के हुनसक्छ त भन्दाखेरि पहिला IPv4 त जान्न पर्यो।
आइपीभी4 जानिसकेपछि अब चाहिँ अलिकति आफूलाई चाहिँ धक्का लिएर चाहिँ अब आइपीभी6 तिर नि जानुपर्ने हुन्छ, किनकि अबको फ्युचर भनेको चाहिँ के हो त आइपीभी6 को कन्सेप्ट। र यो क्लासको यो 10 डेजको क्लासमा चाहिँ हामी टोटल्ली अहिले चाहिँ आइपीभी4 को कन्सेप्ट मात्र हेरेर आउँछौँ, किनकि म्याक्सिमम सबभन्दा धेरै सिसिएनएमा अहिलेको लागि सोध्ने भनेको चाहिँ के हो त भन्दा आइपीभी को कन्सेप्ट नै हो। र यसको लागि आइपीभी6 को लागि उनीहरूले फेरि छुट्टै एक तरिकाको सर्टिफिकेसन इस्यु गरेको छ, त्यो पनि पछि इच्छुकले चाहिँ त्यो पनि गर्न पाउँछ। त्यसपछि आउँछ अब आइपीभी4। सो वाट इज आइपीभी4? आइपीभी4 भनेको चाहिँ टोटल्ली यो एउटा स्याम्पल भयो जुन चाहिँ फिगरमा देखिरहेको छ 192.168.100.1। यो एउटा स्याम्पल चाहिँ के भयो त भन्दाखेरि मेरो आइपीभी4 को स्याम्पल भयो, जसमा चाहिँ हाम्रो के गरिरहेको छ त भन्दाखेरि आइपीभी4 भनेको टोटल 32 बिट जुन चाहिँ तिमीहरूले यहाँनिर हेर्न सक्छौ। सो दिस इज द 32 बिट, यो चाहिँ हाम्रो 32 बिटको हुन्छ। र 32 बिटलाई चाहिँ कसरी डिभाइड गरेको छ त भन्दाखेरि अगाडिको 8 बिट, त्यसपछि डट, त्यसपछि 8 बिट, त्यसपछि फेरि डट, फेरि 8 बिट, फेरि डट हो, अनि फेरि 8 बिट। सो फर्स्ट अक्टेट, सेकेन्ड अक्टेट, थर्ड अक्टेट र फोर्थ अक्टेट गरेर चाहिँ हाम्रो यसरी डिफाइन गरेर हुन्छ। र हाम्रो चाहिँ यसको भ्यालु चाहिँ कहाँदेखि कहाँसम्म रेन्ज हुन्छ त भन्दाखेरि यो जुन बाइनरी भ्यालु छ यो अब हामीले चाहिँ अब यसलाई चाहिँ रिप्रेजेन्ट गर्दाखेरि हाम्रो डेसिमललाई रिप्रेजेन्ट गर्यो भने हामीले क्याल्कुलेट गर्ने बेला जति के युज गर्छ बाइनरी बिट चाहिँ हामीले बाइनरी चाहिँ हामीले युज गरेर आउँछौँ। सो इट्स भ्यालु रेन्ज फ्रम 0000000 8वटा 0 टु 8वटा 1 भनेको चाहिँ 0 देखि 255 सम्म, किनकि 8वटा 1 भनेको भ्यालु जतिसुकै कति हुन्छ 255 भनेपछि यो अक्टेट कहाँसम्म जान सक्यो 0 देखि 255 सम्म जान सक्यो। यो पनि सेकेन्ड अक्टेट पनि 0 देखि 55 सम्म 255 सम्म, थर्ड अक्टेट पनि 0 देखि 255 सम्म, फोर्थ अक्टेट पनि 0 देखि 255 सम्म जान सक्यो। यसरी चाहिँ हाम्रो चाहिँ भ्यालु चाहिँ रेन्ज हुन्छ। अब यो कसरी डिफाइन गरिन्छ त, यति धेरै आइपी एड्रेस छ। सो हाम्रो टोटल आइपी एड्रेस चाहिँ कति बनायो त यसले, यो आइपी एड्रेस चाहिँ हाम्रो टोटल कति बनायो त भन्दाखेरि 2 को पावर 32 को भ्यालु जति हुन्छ त्यतिवटा आइपी एड्रेस चाहिँ कसले दिन्छ त, मेरो आइपीभी4 ले दिने काम गर्छ। द्याट माइट बी कति हुन्छ त एराउन्ड 4 बिलियन प्लस देखि 4.5 बिलियनको बिचमा पर्छ त्यो भ्यालु चाहिँ, 4 बिलियन जति पर्छ। इमेजिन गर हरेकलाई एउटा इन्डिभिजुअल आइपी एड्रेस दिँदाखेरि मान्छे नै कति भइसक्यो त भन्दाखेरि अहिले चाहिँ 7 बिलियन एराउन्ड 8 बिलियन पुग्न थालिसक्यो। र हरेकसँग एउटा ल्यापटप छ, एउटा मोबाइल छ, हरेकलाई एउटा आइपी एड्रेस दिँदाखेरि त के हुन्छ त पुगेन नि त अब आइपी एड्रेस हो। यो कारणले गर्दाखेरि अब आइपीभी6 को कन्सेप्ट आएको। आइपीभी6 मा चाहिँ कति बिटको हुन्छ 128 बिटको हुन्छ। सो 2 को पावर 128 बिटहरुमा चाहिँ हाम्रो के दिन्छ त भन्दाखेरि उसले चाहिँ आइपी एड्रेस त्यतिवटा चाहिँ त्यति नम्बरको आइपी एड्रेस उसले जेनेरेट गर्छ। र एउटा मिथ चाहिँ के छ त भन्दाखेरि आइपी एड्रेस त्यति 2 को पावर 128 वटा आइपी एड्रेस दिँदाखेरि हाम्रो यो एभाइलेबल जति पनि अर्गानिजम छ, आँखाले देख्न सक्ने जति पनि अर्गानिजम छ तिनीहरू सबैलाई एक एक घण्टा आइपी एड्रेस दिन सकिन्छ भन्छ उनीहरूले। जसले त्यो आइपीभी6 लाई जसले फाउन्ड गर्यो उनीहरूको कन्सेप्टमा चाहिँ त्यो छ। जति पनि आँखाले देख्न सकिने अर्गानिजमहरु छ तिनीहरूलाई त्यो अनुसारको आइपी एड्रेस दिएर पनि हामीसँग अझै पनि टन्नै आइपी एड्रेस चाहिँ बच्छ भन्ने चाहिँ उनीहरूको कन्सेप्ट हो। ल यो चाहिँ मेरो जुन अगाडि मैले यहाँ मैले भनेको थिएँ जुन यो आइपी हेडर हुन्छ नि, यो आइपी हेडर भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि अब यो सो आइपी हेडरको साइज भनेको चाहिँ यो जुन पछाडिको डाटा थियो, पछाडिको डाटा भनेको चाहिँ यो हाम्रो यो डाटा भयो, त्योभन्दा माथिको सबै के हो त हाम्रो चाहिँ आइपी हेडर हो। र आइपी हेडरको आइपीभी4 को हेडरको यो आइपीभी4 को हेडर आइपीभी6 को हेडर फेरि छुट्टै छ। यो चाहिँ आइपीभी4 को हेडर हो। आइपीभी4 को हेडरमा चाहिँ इट्स हेडर अलवेज रेन्ज फ्रम 20 बाइट टु 60 बाइट भनेपछि मिनिमममा जतिसुकै 20 बाइट हुन्छ र म्याक्सिमम जतिसुकै कति बाइट हुनैपर्छ 60 बाइट हुनैपर्छ। त्यो भन्दा बढी पनि हुन पाएन, त्यो 60 बाइट भन्दा बढी पनि हुन पाएन, 20 बाइट भन्दा कहिले पनि कम पनि हुन पाएन। सो कन्सेप्ट चाहिँ यो। अब यसलाई चाहिँ अलिकति हेरौँ है त। सो हामीसँग चाहिँ टोटल फिल्डहरु चाहिँ यो भनेको हाम्रो जुन तलको डाटा छ यो भनेको माथि ट्रान्सफरबाट आएको डाटा भयो। सो यसलाई चाहिँ अब हामीले डिस्क्राइब गर्नै परेन। सो सुरुमा छ भर्जन छ, सुरुमा भर्जनको काम के हो त भन्दाखेरि कुन चाहिँ भर्जन अफ द आइपी एड्रेस यसले युज गरिरहेको छ त्यो डिफाइन गर्ने काम चाहिँ कसको भर्जनको काम। इन्टरनेट हेडर लेन्थ भनेको चाहिँ यो हेडरको साइज कति त मिनिमममा 20 भ्यालु राख्छ यसले, म्याक्सिमममा कति भ्यालु राख्छ 60 भ्यालु राख्छ। टाइप अफ सर्भिस भनेको चाहिँ क्वालिटी अफ सर्भिसको लागि चाहिँ युज गरिन्छ। टाइप अफ सर्भिस भनेको चाहिँ कस्तो टाइपको, त्यो चाहिँ अब एकदम फास्टली प्रोसेस गर्न पर्ने हो कि हो, एकदम सेक्युरली प्रोसेस गर्न पर्ने हो कि हो, फास्टली प्लस सेक्युरली प्रोसेस गर्न पर्ने हो कि, त्यो सबै कुरा डिफाइन गर्ने काम चाहिँ कसले गर्छ
टाइप अफ सर्भिसले गर्ने काम गर्छ। टोटल लेन्थ भनेको मेरो हेडर प्लस डाटाको लेन्थ भनेको चाहिँ मेरो के हो त टोटल लेन्थ हो। आइडेन्टिफिकेसन भनेको चाहिँ अब जस्तो फ्रेगमेन्ट हुन्छ नि, यो आइडेन्टिफिकेसन कति बेला युज गर्छ त भन्दाखेरि जति बेला मेरो फ्रेगमेन्ट अफसेट चाहिँ अन भएको हुन्छ त्यति बेला चाहिँ मेरो आइडेन्टिफिकेसन चाहिँ युज गर्छ। किनकि फ्रेगमेन्ट भनेको एउटै डाटालाई चाहिँ हामीले चङ्क्समा डिभाइड गरिन्छ। आइडेन्टिफिकेसनले के गर्छ, यो चङ्क्स चाहिँ कुन चाहिँ भ्यालु हो त। यदि मैले एउटा डाटालाई चाहिँ 4वटा भागमा चाहिँ डिभाइड गरेँ भने पहिलो भाग, दोस्रो भाग, तेस्रो भाग र चौथो भाग भनेर डिफाइन गर्ने काम चाहिँ कसले गर्छ, आइडेन्टिफिकेसनले गर्छ भने फ्रेगमेन्ट अफसेटको काम भनेको चाहिँ के हो, 4वटा भागमा डिफाइन गर्ने काम चाहिँ फ्रेगमेन्ट अफसेटको काम हो। त्यसपछि आउँछ फ्ल्याग। फ्ल्यागहरूको काम चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ प्रायोरिटी डिफाइन गर्ने काम चाहिँ कसको त, फ्ल्यागको हो। त्यसपछि टिटिएल छ। टिटिएल भनेको टाइम टु लिभ हो। सो टाइम टु लिभ भनेको चाहिँ कतिसम्म हुनसक्छ त, कतिवटा बाटो अथवा मानव मैले चाहिँ मेरो लाइफ चाहिँ कति हो, मेरो यो स्पेसिफिक यो प्याकेटको लाइफ चाहिँ कति हो भनेर डिफाइन गर्ने काम चाहिँ टिटिएल। सो टिटिएललाई चाहिँ हाम्रो एज अफ द प्याकेट भनेर चाहिँ डिफाइन गर्न सक्छौँ। सो एज अफ द ह्युमन, मेरो एज कति होला, 60 होला, 70 होला, 80 होला, 100 होला, त्योभन्दा बढी त म जान सक्दिनँ नि त। सो सेम यसले पनि के गर्छ त, टिटिएलको काम पनि के हो त भन्दाखेरि जो से 100 इयर्स भनेको म 100वटा इन्डिभिजुअल वर्षसम्म चाहिँ बाँच्न सक्छु है भनेर डिफाइन गरेँ नि। सेम टिटिएलको यदि भ्यालु चाहिँ 100 छ भने उसले चाहिँ के गर्छ, 100वटा नेटवर्क चाहिँ उसले जम्प गरेर चाहिँ जान पायो। यदि मेरो डेस्टिनेसन चाहिँ 100वटा नेटवर्कभित्र पर्छ भने म के गरेँ, डेस्टिनेसनसम्म पुगेँ। यदि मेरो नेटवर्क चाहिँ 100भन्दा बढीको डेस्टिनेसनमा पर्छ भने अब चाहिँ म के गर्न सकिनँ, त्यहाँसम्म चाहिँ पुग्न सकेन। सो टिटिएलको काम चाहिँ त्यो हो। प्रोटोकल भनेको चाहिँ मेरो यो कस्तो टाइपको डाटा प्रोटोकल युज गरिरहेछ त्यो डिफाइन, डाटाभित्र चाहिँ कस्तो टाइपको प्रोटोकल युज गरिरहेछ त्यो भयो। हेडर चेकसमको काम भनेको चाहिँ मेरो यो हेडरमा चाहिँ केही प्रब्लम आयो भने चाहिँ अब जस्तो अघि फ्रेम चेक सिक्वेन्स जस्तै अब यो हेडर चेकसमको काम पनि के हो त भन्दाखेरि केही इरर आयो, हेडरमा चाहिँ केही इरर आयो भने अब उसले यहाँ कम्पेयर गर्ने काम गर्छ। यो चेकसम पहिले निकालिन्छ र सेन्डर गर्दाखेरि एउटा चेकसम निकालिन्छ र रिसिभ गर्दाखेरि अर्को चेकसम निकालेर चाहिँ यसलाई चाहिँ कम्पेयर गर्ने काम गरिन्छ। सोर्स एड्रेस भनेको हाम्रो 32 बिट आइपी एड्रेस भयो जुन चाहिँ सोर्सको भयो, जहाँबाट चाहिँ हाम्रो प्याकेट जेनेरेट हुन्छ। डेस्टिनेसन एड्रेस भनेको चाहिँ हाम्रो कहाँसम्म पुग्न पर्ने हो त्यो भयो। त्यसपछि अप्सन्स भयो। अप्सन्स भनेको चाहिँ अब यसमा चाहिँ अब सेक्युरिटीको कन्सेप्टहरू हुनसक्छ, एडिसनल राउटिङको कन्सेप्टहरू हुनसक्छ, क्युएसको कन्सेप्टहरू हुनसक्छ। त्यो एडिसनल कुरा चाहिँ यदि मैले थपेँ भने त्यो भनेको चाहिँ अप्सन हो। र अप्सन भनेको जहिले अप्सनल हुन्छ, कुनै पनि यो चाहिँ कम्पलसरी हुँदैन। माथिको सबै भ्यालु, अप्सनभन्दा माथिको सबै भ्यालु र अप्सनभन्दा तलको डाटा चाहिँ कम्पलसरी हो, अप्सन चाहिँ कम्पलसरी हुँदैन। यो भनेको चाहेको खण्डमा युज गर्ने, नचाहेको खण्डमा चाहिँ युज नगर्ने। र जति ठुलो अप्सन हुन्छ त्यति नै ढिलो चाहिँ मेरो आइपी प्याकेट चाहिँ हिँड्ने काम गर्छ। किनकि मिनिमममा 20 बाइट, म्याक्सिमम 60 बाइट पुऱ्याउने कसको काम हो त भन्दाखेरि अप्सनको काम हो। सो अप्सनमा जति धेरै मैले एडिसनल अप्सनहरू एड गर्छु त्यति धेरै नै मेरो प्याकेटको साइज चाहिँ बढ्दै जान्छ अप टु 60 बाइट मात्र। त्यसपछि आउँछ क्लासेस अफ आइपी बिफोर एड्रेसेस। सो हाम्रो चाहिँ 0 देखि हामीले यहाँ हेर्न सकिन्छ। सो 0 देखि 255सम्म चाहिँ हाम्रो रेन्ज भएको छ। यहाँ चाहिँ 1 देखाइएको छ, त्यही पनि यो भनेको चाहिँ 0 0 र 127 लाई चाहिँ उनीहरूले चाहिँ लिँदैन। यहाँ 127 देखाए पनि 0 भनेको जस्ट टेस्टिङ, यो भनेको कसैले पनि युज गर्न पाउँदैन। 0 भन्ने जुन 0 को रेन्ज छ कसैले पनि युज गर्न पाउँदैन भने 127 भन्ने चाहिँ हाम्रो लोकल होस्टको आइपी एड्रेस हो। सो लोकल होस्टले चाहिँ युज गर्छ। सो हाम्रो ए को रेन्ज चाहिँ कति भयो त भन्दाखेरि 1 to 127 भयो। अनि त्यसपछि बी को रेन्ज चाहिँ 128 to 191 भयो। सो यतापट्टि हामीले चाहिँ होस्ट रेन्ज हेर्न सक्छौँ कसरी हाम्रो बढ्दै जान्छ भनेर चाहिँ। सी को रेन्ज चाहिँ कति भयो, 192 to 223 भयो। डी को रेन्ज चाहिँ 224 देखि 239 भयो र ई को रेन्ज चाहिँ 240 देखि 255 भयो। सो यो चाहिँ हाम्रो चाहिँ आइपीभी4 को एड्रेसहरू हो। यो सम्झिनु पर्ने हुन्छ, हाम्रो नेटवर्कको काम गर्दाखेरि यो भ्यालु चाहिँ हाम्रो सम्झिनु पर्ने हुन्छ। यसमा चाहिँ यदि अझै यसको बारेमा चाहिँ म क्लासेसहरू कसरी सम्झिने भनेर चाहिँ हेर्न मन लाग्यो भने यसको चाहिँ सम्झिने एउटा इजी वे छ। त्यो इजी वे चाहिँ तिमीहरूले चाहिँ इजिली त्यो युट्युबमा चाहिँ हेर्न सक्छौ। यसलाई चाहिँ अगाडिको यो फर्स्ट बिट प्याटर्न हुन्छ, यो फर्स्ट बिट प्याटर्न अफ द फर्स्ट बाइटलाई चाहिँ हामीले हेरेर चाहिँ यो कसरी रेन्ज गर्ने त्यो कुरामा चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ। यो तलको भयो, यो सबैमा चाहिँ त्यही गर्दैछ। त्यसपछि आउँछ सबनेट मास्क। सबनेट मास्कको काम के हो त भन्दाखेरि सबनेट मास्क आइडेन्टिफाइज द नम्बर अफ द आइपी एड्रेस
द्याट क्यान बी युज्ड इन अ नेटवर्क भनेपछि एउटा नेटवर्कमा सबैको सबनेट मार्क्स चाहिँ एउटै हुन्छ अहिलेको लागि। सो मानव म चाहिँ एउटा क्लासमा चाहिँ गएर पढाइरहेको छु भने हो त्यो क्लास एउटा के छ त भन्दाखेरि सबनेट मार्क्स भनेको एउटा क्लास जस्तो मानौँ के चारवटा के छ त भन्दाखेरि चारवटा चाहिँ वाल छ क्लासभित्र हो त्यो चारवटा वालले चाहिँ त्यो क्लासलाई चाहिँ गभर्न गरिरहेको छ। अब सबनेट मार्क्स भनेको चाहिँ त्यो र त्यो भित्र सबै जति पनि स्टुडेन्टहरू छ त्यो सबै कति क्लासमा पढिरहेको छ भन्दाखेरि मैले जुन क्लासमा पढाइरहेको छु त्यो क्लासमा चाहिँ पढिरहेको छु। सो सबनेट मार्क्स भनेको त्यो मेरो जति पनि आइपी एड्रेस छ त्यो आइपी एड्रेस चाहिँ यदि एउटै सबनेट मार्क्स भित्र छ भने द्याट्स आर द लोकल आइपी रेन्ज भन्छ र यदि सबनेट मार्क्स डिफ्रेन्ट हुन्छ भने त्यो भनेको चाहिँ अर्को डिफ्रेन्ट नन लोकल आइपी रेन्ज भन्छ त्यसलाई चाहिँ। यो सबनेट मार्क्स चाहिँ हाम्रो राउटिङको कन्सेप्टमा चाहिँ सबभन्दा धेरै युज हुन्छ। सो राउटिङमा चाहिँ डिफ्रेन्ट नेटवर्कलाई चाहिँ हामीले एक अर्कासँग जोड्न पर्ने हुन्छ भने सबनेट मार्क्सले के डिफाइन गर्छ त भन्दाखेरि मेरो यतापट्टिको नेटवर्कमा कतिवटा आइपी एड्रेस बस्छ यतापट्टिको नेटवर्कमा चाहिँ कतिवटा आइपी एड्रेस बस्छ। इमेजिन मैले दुईटा नेटवर्कलाई चाहिँ एड गरेँ भने मेरो छुट्टै नेटवर्कमा चाहिँ कतिवटा आइपी एड्रेस बस्छ त्यो डिफाइन गर्ने काम चाहिँ कसको त सबनेट मार्क्सको। र सबनेट मार्क्सले जहिलेसुकै डिफाइन गर्ने काम चाहिँ नेटवर्क पार्ट र होस्ट पार्ट डिफाइन गर्ने काम गर्छ र यसलाई चाहिँ जहिलेसुकै केले रिप्रेजेन्ट गरिन्छ त भन्दाखेरि आइपी एड्रेस जस्तो एउटा भ्यालु हुन्छ जुनलाई चाहिँ अब नेक्स्टमा चाहिँ हामीले यसरी हेर्न सक्छौँ। सो हाम्रो रेन्ज यो भयो क्लास ए को रेन्ज चाहिँ मेरो डिफल्ट सबनेट मार्क्स चाहिँ कति भयो 255.0.0.0। सो 255 भनेको मेरो सबै 1 हो 0 भनेको 0.0.0 भनेको चाहिँ मेरो सबै के हो त 0 हो भने यदि कतै पनि 1 आउँछ यो सबनेट मार्क्सको भ्यालुमा चाहिँ कतै पनि 1 आउँछ भने त्यो भनेको चाहिँ मेरो के भयो त नेटवर्क बिट भयो भने द नम्बर अफ 1 इन द सबनेट मार्क्स is called the network bit and the number of zeros in the subnet max is called the host bit। र के हुन्छ त भन्दाखेरि सबनेट मार्क्स चाहिँ मैले कहिले पनि चेन्ज गर्न पाउँदिन अथवा मैले नेटवर्क बिट चाहिँ कहिले पनि चेन्ज गर्न पाउँदिन अनि अर्को होस्ट बिट चाहिँ मैले के गर्न पाउँछु त भन्दाखेरि चेन्ज गर्न पाउँछु। सेम कन्डिसनमा बी को डिफल्ट सबनेट मार्क्स कति हुन्छ 255.255.0.0 हुन्छ सी को 255.255.255.0 हुन्छ। डी र ई चाहिँ हामीले कहिले पनि युज गरिन्न किन त भन्दाखेरि रिजर्भ फर मल्टिकास्टिङ डी लाई चाहिँ र ई लाई चाहिँ एक्सपेरिमेन्टलको रूपमा चाहिँ युज गरिन्छ र केही नयाँ प्रोटोकलहरू जति पनि बनाइन्छ त्यो भनेको चाहिँ ई को एक्सपेरिमेन्टल कन्सेप्टमा चाहिँ युज गरिन्छ भने डी लाई चाहिँ हामीले रिजर्भ फर द मल्टिकास्टिङ एकैचोटि मल्टिपल डाटाहरूलाई चाहिँ अथवा मल्टिपल युजरलाई चाहिँ मैले डाटा पठाउनु पर्यो बल्क एसएमएस गर्नु पर्यो अथवा बल्क डाटाहरू पठाउनु पर्यो भने त्यति बेला चाहिँ मैले डी को चाहिँ युज गर्छु। अनि यहाँ यो तल लेखेको छ हाम्रो चाहिँ 127.0.0.0 to 127.255.255.255 cannot be used and is reserved for the loop back testing भनेको आफ्नो सिस्टम भित्र चाहिँ टिसिपी आइपी प्रोटोकल सुटले चाहिँ राम्रोसँग काम गरेर छ कि छैन त्यो टेस्ट गर्ने काम चाहिँ के गरिन्छ यसले गर्छ 127 को काम हुन्छ। सो व्हाट आर द नेटवर्क बिट्स एन्ड द होस्ट बिट्स यो हेरौँ। अब यहाँ चाहिँ हामीले हेर्दाखेरि चाहिँ यसरी हेर्न सकिन्छ यदि मेरो नेटवर्क मार्क्स चाहिँ /16 छ भने अब यहाँ अर्को के पनि याद राख्नु पर्यो त भन्दाखेरि ए को जहिलेसुकै /8 हुन्छ बी को जहिलेसुकै /16 हुन्छ किनकि यो 255 भनेको 8 वटा 1 हो सो /8 भयो यहाँ चाहिँ यो 255 भनेको यो 255 र यो 255 जोड्दाखेरि टोटल 16 हुन्छ सो /16 हुन्छ 255.255.255 हुन्छ यसलाई चाहिँ हामीले कति हुन्छ /24 भनिन्छ। सो जति पनि नेटवर्क बिट छ त्यसलाई चाहिँ हामीले के भन्ने जतिवटा यहाँ तल 255.255.0.0 गरिरहेछ सो होस्ट बिट चाहिँ मेरो कतिवटा भयो टोटल 16 वटा चाहिँ होस्ट बिट टोटल नेटवर्क बिट चाहिँ 16 वटा भयो। अब हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि आइपी एड्रेसमा यो अगाडिको 255.255 को भ्यालु चाहिँ कहिले पनि चेन्ज हुँदैन तर पछाडिको 0.0 को भ्यालु चाहिँ जतिसुकै रेन्ज काम गर्छ यो। त्यसपछि आउँछ आइसिएमपी प्रोटोकल अथवा आइसिएमपी मेसेज भन्छ यसलाई चाहिँ आइसिएमपी इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकलको काम के हो त भन्दाखेरि कुनै पनि स्ट्याटस अथवा कुनै पनि डिभाइस चाहिँ रिचेबल छ कि छैन भनेर डिफाइन गर्ने काम चाहिँ कसको हो त आइसिएमपी को। भनेपछि होस्ट यदि यो होस्ट ए ले चाहिँ होस्ट सर्भर यो सर्भरलाई चाहिँ एउटा म चाहिँ यो सर्भरसँग रिचेबल छ कि छैन अथवा मैले कुनै सेन्ड गरेको डाटा चाहिँ यो सर्भरसँग पुग्छ कि पुग्दैन भनेर मैले यदि चेक गर्न पर्यो भने मैले के गर्छु इको रिक्वेस्ट गर्छु हो। अहिले चाहिँ के गर्यो सर्भरले चाहिँ होस्टलाई पठायो र त्यो अनुसारको रिप्लाई चाहिँ कसलाई सर्भरले गर्छ। सो
ICMP लाई चाहिँ के गरिन्छ त भन्दाखेरि इक्वल रिक्वेस्ट एन्ड रिप्लाई प्याकेट पनि भनिन्छ। केही कुरा सेन्ड गर्ने, केही कुरा रिक्वेस्ट गर्ने र उसले त्यो अनुसारको चाहिँ रेस्पोन्स दिन्छ र यो रेस्पोन्स एन्ड रिक्वेस्ट भनेको एकदम मिनिमम हुन्छ जस्ट टु चेक इट इज अन अर नट। अब यहाँ हेरिन्छ यसले चाहिँ के देखायो त भन्दाखेरि एउटा कुनै यतापट्टि एउटा कुनै इन डिभाइसेस एउटा क्लाइन्टको इन सिस्टम थियो, यतापट्टि एउटा डेस्टिनेसन सिस्टम थियो हो, डेस्टिनेसन डिभाइस थियो भने अब क्लाइन्टले चाहिँ यतापट्टिको जुन चाहिँ सेन्डरले चाहिँ के गर्यो भन्दाखेरि एउटा ICMP इको रिक्वेस्ट चाहिँ सेन्ड गर्यो। सो सेन्ड गर्दाखेरि अब ऊ चाहिँ इन्टरमिडिएट राउटरहरूबाट चाहिँ जान सक्छ। सो इन्टरमिडिएट राउटरबाट जाँदाखेरि चाहिँ ऊ के गर्छ त भन्दाखेरि यहाँबाट यसरी गयो, त्यसपछि यहाँ सर्भरसम्म पुग्यो अथवा त्यो डेस्टिनेसनसम्म पुग्यो, डेस्टिनेसनले यो इको रिक्वेस्ट पाइसकेपछि अब के गर्यो त त्यसलाई चाहिँ अब त्यो अनुसारको रिप्लाई चाहिँ उसले पायो र यदि रिप्लाई आएन भने के थाहा पाउनु पर्यो, त्यो सिस्टम चाहिँ अनरिचेबल छ अथवा मैले चाहिँ त्यसलाई सेन्ड कुनै पनि मेसेज सेन्ड गरेँ भने त्यो सिस्टमसम्म पुग्दैन भनेर थाहा पाउनु पर्यो भने यदि रिप्लाई ब्याक आउँछ भने के थाहा पाउनु पर्यो त भन्दाखेरि त्यसले चाहिँ मेरो चाहिँ यो सिस्टम चाहिँ ओके छ र यो चाहिँ एलाइभ छ अथवा रिचेबल छ र मैले केही कुरा सिस्टम केही मेसेज पठायो भने त्यहाँसम्म पुग्छ भनेर थाहा पाउने काम चाहिँ के हो त सिस्टम ICMP हो। अब आउँछ ट्रान्सपोर्ट लेयर। सो ट्रान्सपोर्ट लेयर इज रेस्पोन्सिबल फर द इन टु इन डिलिभरी, एड्रेसिङ, रिलायबल डिलिभरी, फ्लो कन्ट्रोल र मल्टिप्लेक्सिङ। मल्टिप्लेक्सिङ र यो सबै कुरा हेरौँ त इन टु इन डिलिभरी भनेको चाहिँ प्रोसेस टु प्रोसेस डिलिभरी भन्छ जहिलेसुकै। भनेपछि एउटा प्रोसेसदेखि अर्को प्रोसेस उतापट्टिको प्रोसेससम्म चाहिँ हाम्रो डाटा गइरहेको हुन्छ। मैले हिजो नि इक्जाम्पल दिएको थिएँ, मानव एउटै फोनमा चाहिँ मैले एकैचोटि फेसबुक चलाएँ, एकैचोटि युट्युब चलाएँ, एकैचोटि गेम खेलिरहेको छु, एकैचोटि अरू के चलाइरहेको छु भने मैले फेसबुकको डाटा यताबाट सेन्ड गरेको डाटा फेसबुकमै कसरी आउँछ त भन्दाखेरि त्यो भनेको चाहिँ इन टु इन डिलिभरी भएर हो, जसमा चाहिँ हामीले के युज गरिन्छ पोर्ट एड्रेस भन्ने कुरा युज गरिन्छ। त्यसपछि एड्रेसिङ हुन्छ। एड्रेसिङ भनेको चाहिँ के भयो पोर्ट एड्रेस, प्रोसेस अनुसारको एड्रेस भयो। अहिलेसम्म के भएको थियो, अहिलेसम्म डिभाइसेस अनुसारको एड्रेस मात्र भएको थियो अथवा मेरो इन्टरफेस अनुसारको एड्रेस भएको थियो भने अब चाहिँ प्रोसेस अनुसारको IP एड्रेस भनेको के हो त भन्दाखेरि एड्रेसिङको कन्सेप्ट भयो। रिलायबल डिलिभरी भनेको चाहिँ केही कुरा इरर आयो भने त्यसलाई चाहिँ फेरि के गर्नु पर्यो, फेरि रिसेन्ड गर्न पर्यो हो। जस्तो बेसिक इक्जाम्पल रिलायबल डिलिभरीमा चाहिँ के हुन्छ त भन्दाखेरि मानव केही कुरा मैले सेन्ड गरेँ एकजनालाई, उसले चाहिँ के गर्यो त भन्दाखेरि उसले चाहिँ त्यो डाटा चाहिँ पाएन अथवा उसले चाहिँ त्यो डाटा चाहिँ राम्रोसँग बुझेन भने उसले के गर्छ मलाई चाहिँ फेरि सेन्ड गर भनेर चाहिँ रिक्वेस्ट गर्छ नि। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि एक तरिकाको रिलायबल डिलिभरी भयो। केही कुरा सेन्ड भयो त्यसपछि उताबाट ल ओके आउँछ कि रिसेन्ड भनेर आउँछ, त्यो मेसेजलाई चाहिँ कुर्ने। यदि ओके आउँछ भने मैले त्यो डाटा गइसक्यो, अब अर्को डाटा मैले सेन्ड गर्छु। यदि त्यो भएन भने मैले के गर्छु त भन्दाखेरि फेरि त्यही डाटालाई चाहिँ रिसेन्ड गर्छु। त्यो भनेको चाहिँ रिलायबल डिलिभरी भयो। त्यसपछि आउँछ फ्लो कन्ट्रोल। फ्लो कन्ट्रोल भनेको चाहिँ के भयो त भन्दाखेरि हाम्रो चाहिँ कसरी दुवैतिर एउटै फ्लो बनाउने त्यो भनेको फ्लो कन्ट्रोल भयो। मल्टिप्लेक्सिङ भनेको चाहिँ मेरो पोर्ट एड्रेस, मेरो IP एड्रेस र मेरो MAC एड्रेसलाई चाहिँ मैले एकै ठाउँमा कम्बाइन गरेर सेन्ड एन्ड रिसिभ गर्ने भनेको चाहिँ के हो त मल्टिप्लेक्सिङ। मल्टिप्लेक्सिङको काम के हो त, मेरो डिफ्रेन्ट प्रोसेस चलेको भयो भने मैले के गरिरहेको छु एउटै डिभाइसेसबाट चाहिँ फेसबुक पनि चलाइरहेको छु, युट्युब पनि चलाइरहेको छु हो, सबै कुरा गरिरहेको छु नि। सो यो काम भनेको चाहिँ मल्टिप्लेक्सिङको काम हो। डिफ्रेन्ट प्रोसेसको भयो भने त्यसलाई ट्याग गरेर पठाउने बेलामा चाहिँ एउटै डिभाइसेसबाट आएको भनेर चाहिँ डिफाइन गरेर चाहिँ पठाउनु पर्यो। किनकि एउटै सिस्टमभित्र के चलिरहेछ, फेसबुक चलिरहेछ, गेम चलिरहेछ, युट्युब चलिरहेछ, किनकि त्यो त दुईवटा डिफ्रेन्ट सिस्टम होइन नि त हो। त्यो डिफाइन गर्ने काम चाहिँ के हो त मल्टिप्लेक्सिङको। सो पोर्ट एड्रेसिङको कन्सेप्ट चाहिँ यस्तो हुन्छ, मेरो छुट्टा छुट्टै एप हुन्छ, हरेक एपको के हुन्छ एउटा पोर्ट एड्रेस हुन्छ हो। हरेक एपको चाहिँ एउटा पोर्ट एड्रेस हुन्छ र पोर्ट एड्रेस यो एपले एउटा पोर्ट एड्रेसलाई चाहिँ समातेर बस्छ र पछाडि तलपट्टि चाहिँ TCP IP र UDP कन्सेप्ट युज गरेर आउँछ हो। TCP IP र UDP को कन्सेप्ट युज गरेर चाहिँ के गर्छ त भन्दाखेरि अब चाहिँ हाम्रो मेन प्याकेट चाहिँ कस्तो बन्छ त भन्दाखेरि पोर्ट अनि डाटा बन्छ। सो यो पोर्टले के डिफाइन गर्यो, कुनै पनि एउटा एपलाई डिफाइन गर्ने काम गर्यो र यो डाटाले चाहिँ के डिफाइन गर्ने काम गर्यो त भन्दाखेरि यो एपको एक्चुअल डाटालाई चाहिँ डिफाइन गर्ने काम गर्यो। सो हाम्रो ट्रान्सपोर्ट लेयरको अर्को काम भनेको के पनि हो, सेगमेन्टेसन हो। भनेपछि एप्लिकेसन लेयरबाट उसले के गर्छ, टन्नै डाटाहरू तान्छ हो। जति पनि डाटाहरू आउँछ त्यसलाई चाहिँ के लिन्छ, त्यसलाई चाहिँ सानो सानो सेगमेन्टमा चाहिँ काम गर्छ हो। फ्रेगमेन्टेसन र सेगमेन्टेसनमा चाहिँ झुकिन भएन। सेगमेन्टेसन भनेको सेगमेन्ट्सहरू बनाउने हो र फ्रेगमेन्टेसन भनेको चाहिँ के गर्यो त प्याकेट बनाएपछि त्यसलाई टुक्राएर पठाउने भनेको चाहिँ के हो त फ्रेगमेन्टेसन हो।
अब यहाँ आउँछ कनेक्सन ओरिएन्टेड सर्भिस। यसले प्रोभाइड गर्ने सर्भिसहरूको बारेमा हेरौँ। सो कनेक्सन ओरिएन्टेड सर्भिस र कनेक्सन लेस सर्भिस दुईटा सर्भिस यसले प्रोभाइड गर्छ। कनेक्सन ओरिएन्टेड सर्भिस भनेको चाहिँ हाम्रो फोन गरे जस्तो। सो फोनमा के हुन्छ त, फोनमा पहिले मैले नम्बर डायल गर्छु, नम्बर डायल गरिसकेपछि कल उठाउँछु, कल उठाइसकेपछि रिङ हुन्छ, रिङ हेरिसकेपछि उसले मलाई चिनिरहेछ। अब जसले मलाई फोन गरिरहेको छु उसले चाहिँ मेरो नम्बर हेर्छ अथवा केही कुरा हेर्छ, केही डिटेल्सहरू हेर्छ। यदि उसको सेभ छ भने उसले त्यो अनुसारको कुरा गर्छ, यदि सेभ छैन भने उसले फोन नउठाउन पनि सक्छ। सो के हुनु पर्यो, कल हुनु पर्यो, रिङ हुनु पर्यो, अनि त्यसपछि कल सेटअप हुनु पर्यो, डाटा एक्सचेन्ज हुनु पर्यो र कल टर्मिनेट हुनु पर्यो। सो यहाँ पनि त्यही कुरा गरेछ। कनेक्सन ओरिएन्टेड भनेको चाहिँ के गरेर त भन्दाखेरि सोर्स र डेस्टिनेसन बिच पहिले एउटा बाटो अथवा एउटा कन्डिसनको कन्सेप्ट अथवा एउटा बाटो चाहिँ पहिले सेटअप भइसकेको छ। त्यो बाटो थ्रु चाहिँ के गर्छ त भन्दाखेरि उसले यो 4वटा 4 3 2 1 यो 4वटा प्याकेट चाहिँ उसले सेट गर्छ। भनेपछि R1 थ्रु गयो, R1 देखि R2 मा गयो, R2 देखि R4 मा गयो र त्यही अनुसारको चाहिँ डेस्टिनेसनमा पुग्यो। भनेपछि जस्तो तरिकाले उसले सेन्ड गर्छ, पहिलो के पुग्नु पर्यो, 1 पुग्नु पर्यो, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4, जमल भएर पुग्नु पाएन। सो दिस इज द कन्सेप्ट अफ द कनेक्सन ओरिएन्टेड सर्भिस हो। र कनेक्सन ओरिएन्टेड सर्भिस भनेको जसले TCP ले युज गर्छ। सो TCP को कन्सेप्ट भनेको चाहिँ कनेक्सन ओरिएन्टेड सर्भिस, ट्रान्समिसन कन्ट्रोल प्रोटोकलको कन्सेप्ट भनेको चाहिँ कनेक्सन ओरिएन्टेड सर्भिस। हाम्रो फोन गरे जस्तो भयो भने अर्को आउँछ कनेक्सन लेस सर्भिस। कनेक्सन लेस सर्भिसमा यहाँ हेरौँ कस्तो तरिकाले गइरहेछ। सेन्डरले सेन्ड गर्ने बेला सोर्सले सेन्ड गर्ने बेला 1 2 3 4 लाई चाहिँ पहिला 1 2 3 4 भनेर सेन्ड गर्यो। अब के भइरहेछ त भन्दाखेरि 1 र 2 एउटा बाटो गए हो। 1 पहिला R1 to R3 गयो, त्यसपछि R3 to R4 मा गएर चाहिँ यो पुग्यो। त्यसपछि R3 R1 R2 R4 बाट पुग्यो। R4 चाहिँ अब R5 देखि R4 सम्म पुग्यो। R2 चाहिँ R1 देखि R3 अनि R5 R4 र यहाँसम्म डेस्टिनेसनसम्म पुग्यो। र यता चाहिँ कसरी पठायो, 1 2 3 4 भनेर पठायो भने यता चाहिँ पुग्ने बेला चाहिँ कसरी पुग्यो, 4 2 1 3 भनेर पुग्यो। सो आउट अफ अर्डर भनेको चाहिँ यो। सो कनेक्सन लेस सर्भिस भनेको चाहिँ के हुँदैन, कल सेटअप पनि हुँदैन। कनेक्सन लेस सर्भिसलाई चाहिँ हामीले के को इक्जाम्पल लिन सकिन्छ, बेसिक लेटर सेन्ड गरिन्छ, जुन हामीले लेखेर लेटर सेन्ड गरिन्छ त्यसलाई चाहिँ बुझ्न सकिन्छ। अब त्यसलाई चाहिँ अलिकति इभ्यालुएट गर्दाखेरि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मैले केही कुरा लेटर लेखेँ, मैले त्यसलाई के गरेँ, सेन्डर एन्ड रिसिभरको नाम लेखेर मैले त्यसलाई पोस्ट अफिसमा हालिदिएँ। अब मलाई के थाहा हुँदैन त भन्दाखेरि त्यो पोस्ट अफिस त्यो लेटर चाहिँ उहाँ डेस्टिनेसनसम्म पुग्यो कि नै भनेर पनि थाहा हुँदैन। पुग्यो त आज पठाएको कुरो भोलि पनि पुग्न पायो अथवा 1 महिनापछि 1 वर्षपछि पुग्न पनि पायो। अनि अर्को कुरो के पनि थाहा पाउनु पर्यो त भन्दाखेरि त्यो पुगिसकेपछि मानव उसले त्यो लेटर पायो भने उसले चाहिँ मलाई रिप्लाई ब्याक गर्छ कि गर्दैन त्यो कुरो पनि थाहा हुँदैन। सो यो कन्सेप्ट भनेको चाहिँ हाम्रो के हो त, कनेक्सन लेस सर्भिसको जुन सर्भिस चाहिँ कसले दिन्छ त, युजर डाटाग्राम प्रोटोकल UDP ले दिन्छ। त्यसपछि आउँछ हाम्रो एप्लिकेसन लेयर। एप्लिकेसन लेयर भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि युजरबाट डाटा लिने र तलको लेयरलाई चाहिँ हाम्रो डाटा सेन्ड गर्ने। उसले के गर्छ, जस्ट एप्लिकेसनमा चाहिँ हाम्रो चाहिँ डाटा लिन्छ र एप्लिकेसन लेयरको डाटा प्रोटोकल युनिटलाई चाहिँ हामीले के भनिन्छ, म्यासेज भनिन्छ। र त्यो म्यासेज लिन्छ उसले, युजरबाट कुनै पनि डाटा इनपुट लिन्छ र त्यसलाई चाहिँ तल सेन्ड गर्ने काम गर्छ। भने तलबाट आएको लेयरबाट आएको डाटालाई चाहिँ उसले के गर्छ, म्यासेजलाई चाहिँ उसले लिन्छ र युजरलाई चाहिँ देखाउने काम गर्छ, युजरले बुझ्ने अनुसार चाहिँ देखाउने काम गर्छ। त्यो भनेको चाहिँ एप्लिकेसन लेयरको चाहिँ मेन काम भयो। अब एप्लिकेसन लेयरमा चाहिँ डिफ्रेन्ट टाइप्सको प्रोटोकलहरू युज गरिन्छ। जस्तो एप्लिकेसन लेयर प्रोटोकल भनेको FTP भयो, फाइल ट्रान्सफर प्रोटोकल भन्छ, SSH भयो, सेक्युर सेल भन्छ, टेलनेट भयो, टेलिफोन नेटवर्क भन्छ यसलाई, SMTP भयो, सिम्पल मेल ट्रान्सफर प्रोटोकल हुन्छ, DNS भयो, डोमेन नेम सिस्टम हुन्छ, DHCP भयो, डाइनामिक होस्ट कन्ट्रोल प्रोटोकल भन्छ, डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल भन्छ, HTTP भयो, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भयो, नेटवर्क टाइम प्रोटोकल भयो, SNMP भनेको सिम्पल नेटवर्क म्यानेजमेन्ट प्रोटोकल भयो, LDAP भनेको लाइट वेट डिरेक्टिभ अथेन्टिकेसन प्रोटोकल, HTTPS भनेको HTTP विथ द सेक्युर सेल। सो तिमीहरूले सबभन्दा धेरै युज गर्ने यहाँ के हो त भन्दाखेरि एउटा तिमीहरूले युज गर्छौ FTP फाइल ट्रान्सफर प्रोटोकल सबभन्दा धेरै युज गर्छौ। त्यसपछि मेल सेन्ड एन्ड रिसिभ सेन्ड गर्दाखेरि हामीले के युज गरिन्छ, SMTP युज गरिन्छ जसले सेन्ड गर्दाखेरि मात्र। अनि त्यसपछि अर्को युज गरिन्छ DNS डोमेन नेम सिस्टम, यो यसपछि क्लासमा आउँछ यही स्लाइडमा। अनि DHCP भन्छ अटोमेटिक IP एड्रेस लिन पर्यो भने त्यो भनेको DHCP भयो। HTTP भनेको केही कुरा पनि ब्राउज गर्न पर्यो भने जस्तो तिमीले facebook.com भनेर इन्टर गर्छौ त्यति बेला तिमीहरूको फेसबुक खुल्ने कुन कन्सेप्टले हो त भन्दाखेरि कि त HTTP युज हुन्छ कि त HTTPS युज हुन्छ।
अनि अर्को चाहिँ जस्तो मोबाइलमा अनि त्यसपछि ल्यापटपमा तिमीहरूको अटोमेटिकली टाइम कन्फिगर भइरहेको हुन्छ नि, तिमीहरूको GMT अनुसार अथवा नेपालको लोकल टाइम अनुसार चाहिँ एउटै टाइम चलिरहेको छ नि सबैको। सो त्यो भनेको चाहिँ कसको काम हो त भन्दाखेरि नेटवर्क ट्रान्सफर प्रोटोकलको। अहिलेको लागि चाहिँ SNMP र LDAP चाहिँ खासै युज हुँदैन, र पछि गएर चाहिँ अलिकति लास्ट यो जुन डे 10 मा चाहिँ हामीले SSH एन्ड टेलनेटको कन्सेप्ट पनि हेर्छ। यो भनेको के हो भनेर चाहिँ त्यति बेला हामी हेर्छ। सो सुरुमा आउँछ फाइल ट्रान्सफर प्रोटोकल। फाइल ट्रान्सफर प्रोटोकलको काम के हो? फाइल ट्रान्सफर मात्र गर्ने हो। सो यहाँ अगाडिको यो जुन भ्यालुमा हेर्नु सर, यसले चाहिँ दुईटा पोर्ट युज गर्छ, 20 र 21 पोर्ट युज गर्छ। एउटाले डाटा सेन्ड गर्छ भने अर्कोले चाहिँ कन्ट्रोल मेसेज सेन्ड गर्छ। सेम कन्डिसनमा यहाँ चाहिँ एउटा कन्ट्रोल प्रोसेस छ, युजर इन्टरफेस छ एउटा डिस्क छ। अब यसले के गर्यो? युजर इन्टरफेस थ्रु चाहिँ उसले के गर्यो? यहाँ यो डिस्कमा भएको सर्टेन डाटा चाहिँ उसले सेन्ड अथवा रिसिभ गर्न पर्यो। यतापट्टि चाहिँ सर्भर छ, एउटा चाहिँ क्लाइन्ट छ। सो FTP चाहिँ क्लाइन्ट सर्भर प्रोटोकल। अब उसले के गर्छ त भन्दाखेरि एउटा कुनै कन्ट्रोल पहिला चाहिँ कन्ट्रोल प्रोसेस थ्रु चाहिँ उसले के गर्छ? कनेक्सन सेटअप गर्छ। कनेक्सन सेटअप भइसकेपछि के युज गर्यो? बल्ल उसले चाहिँ अब चाहिँ डाटा ट्रान्सफर प्रोसेस चाहिँ स्टार्ट गर्यो अब बल्ल। सो कन्ट्रोल प्रोसेसले अब क्लाइन्ट सर्भर आर्किटेक्चर युज गर्यो भने FTP युजेस द TCP कन्सेप्ट। TCP भनेको कनेक्सन ओरिएन्टेड सर्भिस युज गर्यो यसले। कनेक्सन ओरिएन्टेड सर्भिसको कन्सेप्ट भनेको चाहिँ के भयो त भन्दाखेरि डाटा लस भयो भने के आउनु पर्यो? त्यसलाई चाहिँ मैले रिसेन्ड गर्नुपर्ने स्थिति आयो। जस्तो फाइल केही कुरा डाउनलोड गर्दाखेरि के हुन्छ त भन्दाखेरि तिमीले डाउनलोड गर्यो हो। सो डाउनलोड गर्दा गर्दै केही कुरामा गएर अड्कियो भने त्यो कि त त्यहीँबाट रेज्युम हुन्छ कि त सुरुबाट रेज्युम हुन्छ नि। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि मेरो चाहिँ त्यो डाटा चाहिँ के हुनु भएन, यदि बिचमा करप्टेड भएको छ भने त्यसलाई सुरुबाट रेज्युम गर्नु पर्यो, यदि बिचमा करप्टेड भएन भने त्यसलाई चाहिँ जस्ताको त्यस्तै रिज्युम गर्नु पर्यो भन्ने चाहिँ फाइल ट्रान्सफर प्रोटोकल हो। सो दुईटा पोर्ट युज गर्यो, युजरले चाहिँ केही कुरा चाहिँ रिक्वेस्ट गर्यो भनेपछि सुरुमा के गर्यो? कन्ट्रोल प्रोसेस थ्रु चाहिँ कनेक्सन सेटअप गर्यो भने त्यसपछि डाटा ट्रान्सफर प्रोसेस थ्रु चाहिँ उसले के गर्यो? डाटा सेन्ड एन्ड रिसिभ गर्ने काम गर्यो। त्यसपछि आउँछ HTTP। HTTP भनेको चाहिँ तिमीले के गर्छौ? क्लाइन्टको कुनै ब्राउजरमा बसेर चाहिँ तिमीले के गर्यो त भन्दाखेरि facebook.com भनेर हान्यो भने अब के गर्छ? उसले चाहिँ क्लाइन्टको ब्राउजरले चाहिँ के गर्यो? तिमीहरूको ब्राउजरले चाहिँ एउटा रिक्वेस्ट कसलाई पठायो? सर्भरलाई पठायो, र सर्भरसम्म पुगिसकेपछि उसले के गर्यो त भन्दाखेरि अब तिमीहरूको पहिला चेक गर्छ। तिमीहरूले facebook.com हानिसकेपछि तिमीहरू त facebook.com युज गर्न अथेन्टिकेटेड छ कि छैन, अथोराइज छ कि छैन, सबै कुरा युज गरिसकेपछि अनि रेस्पोन्स दिने काम चाहिँ कसको हो त? अब सर्भर हो। सो HTTP ले जस्ट सेन्ड रिक्वेस्ट एन्ड रेस्पोन्सको काम गर्छ भने HTTPS ले के गर्छ त भन्दाखेरि यो रिक्वेस्ट एन्ड यो जुन रेस्पोन्स छ यसलाई चाहिँ इन्क्रिप्ट गरेर चाहिँ सेन्ड एन्ड रिसिभ गर्ने काम चाहिँ के हो त? HTTPS को। HTTP मा कहिले पनि सेन्ड एन्ड रिसिभ गर्दाखेरि इन्क्रिप्टेड हुँदैन अथवा सेक्युर्ड हुँदैन भने HTTPS मा जुनसुकै सेक्युर्ड हुन्छ। त्यसपछि आउँछ DNS। DNS भनेको चाहिँ अब बेसिक नाम, DNS भनेको चाहिँ डोमेन नेम सिस्टम। मलाई चाहिँ एउटा के अब हामीले चाहिँ यतिकै इक्जाम्पल लिँदाखेरि चाहिँ जस्तो मान्छेलाई चाहिँ इक्जाम्पल गरेर है, मान्छेलाई चाहिँ कुनै पनि नामबाट नबोलाइकन मलाई मान्छेलाई चाहिँ एउटा नम्बरबाट बोलाउन थाल्यो। सो मलाई चाहिँ कौशिक नभनिकन #32105667 भन्यो भए मेरो के भ्यालु हुन्थ्यो? मलाई बोलाउँदाखेरि के भन्थ्यो अरूले? #32105667 भनेर बोलाउँथे हो। सो मान्छे चिन्न गाह्रो हुन्छ क्या। हाम्रो दिमागलाई चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि म्याथमेटिकल चिज टिप्नलाई चाहिँ गाह्रो हुन्छ, कुनै पनि टेक्स्चुअल चिज फेरि टिप्नलाई चाहिँ सजिलो हुन्छ हो। कस्तो दिमाग छ त भन्दाखेरि म्याथमेटिकल चिज भन्दा सजिलो टिप्ने टेक्स्चुअल चिज भन्दा सजिलो टिप्ने पिक्चरल फर्मेट चाहिँ अझ इजिली टिप्छ हो। सो DNS सिस्टमको काम पनि के हो त भन्दाखेरि कुनै पनि IP एड्रेसलाई चाहिँ नाम दिने। सो व्हाट इज द IP एड्रेस त? गुगलको IP एड्रेस कति हो कसैलाई थाहा छैन, फेसबुकको IP एड्रेस कति हो कसैलाई थाहा छैन। तर मैले चाहिँ facebook.com अथवा google.com भनेर चाहिँ मैले इजिली त्यसलाई चाहिँ एक्सेस गर्न पाउँछु। सो द्याट इज द कन्सेप्ट अफ DNS भन्छ। त्यो काम चाहिँ गरिन्छ। सो IP एड्रेसलाई एउटा सर्टेन IP एड्रेसलाई एउटा नाम दिने, जस्तो मान्छेलाई चाहिँ नाम दिए जस्तै चाहिँ के भयो त भन्दाखेरि IP एड्रेसलाई पनि नाम दिने भने जस्तै चाहिँ त्यो भनेको चाहिँ हाम्रो के हो त? DNS को कन्सेप्ट भयो। सो DNS मा चाहिँ के हुन्छ त भन्दाखेरि हामी यहाँ चाहिँ के छ 10 वटा लेभलको चाहिँ यो हाम्रो क्वेरीहरू छ। सो यो क्वेरीहरूको कन्सेप्ट चाहिँ कति बेला युज गरिन्छ त, हामीले कति बेला पढिन्छ त भन्दाखेरि जति बेला हामीले DNS सर्भरलाई चाहिँ कन्फिगर गर्छौँ डे 7 मा गएर चाहिँ हो, त्यति बेला चाहिँ हाम्रो चाहिँ यो DNS को कन्सेप्ट खास के रहेछ, कसरी हामीले कन्फिगर गर्ने रहेछ हो। यसमा रेकर्डहरू .com भनेको के हो, .com र .com.nb मा के फरक छ हो, .com र .edu मा के फरक छ हो। जस्तो mail.google.com र .com मा के फरक छ, अथवा mail.google.com र image.google.com मा के फरक छ।
अथवा mail.google.com अथवा mail.google.com.np मा के फरक छ त्यो सबै कुरा चाहिँ हामीले कहाँ पढिन्छ त भन्दाखेरि डोमेन नेम सिस्टम अथवा डोमेन नेम सर्भरलाई जति बेला हामीले कन्फिगर गरिन्छ त्यति बेला चाहिँ पढिन्छ। त्यसपछि आउँछ हाम्रो यो मेलिङको कन्सेप्ट आउँछ। सो मेलिङमा चाहिँ हामीले के कुरामा पनि मैले सेन्ड गर्दाखेरि यो चाहिँ हाम्रो मेल क्लाइन्ट भयो, यो माथिको पनि हाम्रो मेल क्लाइन्ट भयो, पिओपी क्लाइन्ट एन्ड पिसी क्लाइन्ट। यसले चाहिँ के गर्यो, एउटा कुनै मेल बनायो, यो तलको एउटा युजरले चाहिँ मेल बनायो, त्यसलाई चाहिँ सेन्ड गर्दाखेरि के गर्छ उसले एसएमटिपी प्रोटोकल युज गर्यो, सेन्ड गर्यो, यो चाहिँ अब कहाँ पुग्यो, सर्भरमा पुग्यो। सर्भरमा पुगिसकेपछि यो मेल चाहिँ अब कसले हेर्न पर्यो, अब कसको सर्भरमा पुग्यो त भन्दाखेरि क्लाइन्टको। अर्को जसले सेन्डरले सेन्ड गर्यो कसकोमा पठायो, रिसिभरको सर्भरमा पठायो र अब उसले हेर्ने बेलामा चाहिँ के गर्यो त भन्दाखेरि अब त्यति बेला जब मैले हेर्छु त्यति बेला चाहिँ मैले कि त पिओपी युज गर्छु कि त एसएमटिपी युज गर्छु। डिफरेन्स भने हामीले जति बेला चाहिँ मेल सर्भर चाहिँ हामीले के गरिन्छ, खडा गरिन्छ र त्यति बेला चाहिँ हामीले पिओपी थ्रु हेर्ने कि आइएमएफ थ्रु हेर्ने, त्यति बेला चाहिँ त्यसको डिफरेन्स चाहिँ त्यति थाहा होला। ल हस्, आजको लागि यति नै। थ्याङ्क यू। ओके, त्यसो भने अब हामी चाहिँ क्युएतिर जाउँ। एउटा स्लाइड पेज हुन्छ। ओके, स्क्रिन देखिया छैन? लोड हुँदैछ, देखियो। क्विज भन्ने चाहिँ यहाँ राखिदिइहाल्छु है। फर्स्ट क्वेसन छ। ओके, क्विज राख्दिनु त्यहाँ। एकैछिन है। ल क्विज राखिदिइहाल्छु, यता सल्भ गर्दै गर्छ भने। अनन्त एक्चुअली क्विजको बारेमा पनि अनाउन्स गरिदेऊ न। ल मैले चाहिँ यता चाहिँ यो क्विजको उस चाहिँ मैले पेस्ट गरिदिएको छु। हाम्रो कौशिक सर हाम्रो 4:45 सम्म चाहिँ हामीले यो क्विज खेल्न मिल्ने बनाइदिन्छौँ हैन? भोलिसम्म यो क्विज खेल्न मिल्ने चाहिँ भोलि बिहानसम्म। ओके ओके, ल यसमा टाइम हैन सबैजनालाई छ। म एउटा यसमा चाहिँ हाम्रो रिटर्निङ प्रोसेसले चाहिँ हजुरहरूलाई चाहिँ क्विज खेल्ने बापत हजुरले 10 डेज हजुरले लगातार खेलेको क्विजको अनुसार एउटा विनर सिलेक्ट गरेर हुन्छ। उहाँहरूले चाहिँ रिटर्न जिरोइङ प्रोसेसको तर्फबाट एउटा गिफ्ट ह्याम्पर पाउनुहुन्छ। त्यसैले क्विज खेल्नुहोस् हैन, आफ्नो एउटा नलेज पनि बढ्छ। अब यतिसँगै अब हामीले आजको क्युएनए सिरिज सुरु गरौँ न त। मैले बोलिरहेको थिएँ, मेरो चाहिँ माइक अफ भएको रहेछ क्या, त्यसको लागि सरी है। ओके, त्यसमा चाहिँ अब म प्रेजेन्ट गर्छु त्यो क्वेसन एन्सर। अनि एउटा इन्फर्मेसन छ, यो क्विज खेल्दाखेरि चाहिँ कौशिक सर हजुरको साउन्ड आएको छैन। यो खेल्दाखेरि चाहिँ आफ्नो चाहिँ प्रोपर नाम चाहिँ इन्क्लुड गरिदिनु होला है, आफ्नो टोटल नेम विथ प्रोपर नेम विथ द दिनु होला। म क्वेसन चाहिँ प्रेजेन्ट गर्न थाल्छु हाम्रो एटेन्डेबाट चाहिँ। ओके, फर्स्ट क्वेसन छ। मेरो स्लाइड देखेको छ नि हैन क्वेसन एन्सरको क्युए को? देखिरहेछ। ओके, व्हाट इज द जब अफ पेलोड फिल्ड व्हाइल फ्रेमिङ अफ डेट भनेर भन्नु भएको छ अमर दराईजीले। यस सर, देखिरहेछ। क्वेसन के रे फेरि?
हजुरको आवाज ब्रेक भएर आएको छ कौशिक। इन्टरनेट चाहिँ अलिकति स्लो भयो कि। व्हाट इज द जब अफ पेलोड फिल्ड वाइल फ्रेमिङ अफ द डेट? पेलोड फिल्ड भनेकै डाटा हो हाम्रो। फ्रेमिङ गर्दाखेरि जुन पेलोड फिल्ड हुन्छ यो खेल्दाखेरि चाहिँ आफ्नो टोटल नेम विथ पछि एकछिन के अरे फेरि इन्टरनेट चाहिँ अलिकति स्लो भयो। फ्रेमिङ अफ द डेट, फ्रेमिङ गर्दाखेरि जुन पेलोड फिल्ड हुन्छ त्यही भन्छ। Does protocol of the data link Ethernet and the Ethernet cable? Next गर न। Okay. Does the protocol of the data link Ethernet and Ethernet cable has any connection? Ethernet cable भनेको फिजिकल हो भने Ethernet भनेको चाहिँ हाम्रो प्रोटोकल हो। So Ethernet cable uses the Ethernet protocol. यो कन्सेप्ट चाहिँ इथरनेट केबलले चाहिँ हाम्रो इथरनेट चाहिँ युज गर्छ। सो इथरनेट केबल मात्र नभएर इथरनेट केबल क्यान बी, अब हाम्रो हिजो हामीले केबलको बारेमा पढ्यौँ जस्तो ट्विस्टेड पेयर केबल, कोएक्सियल केबल अनि फाइबर अप्टिक केबल सबैले इथरनेट टेक्नोलोजी नै युज गर्छ यिनीहरूले चाहिँ। सो एउटा स्पेसिफिकसँग रिलेटेड चाहिँ हुँदैन। Payload is the information message that is being sent from source to destination. Exactly. Payload भनेको चाहिँ मेसेज हो, एक्चुअल मेसेज हो। What is Cisco? Cisco is the brand, नेटवर्किङ ब्रान्ड हो एउटा। सो सिस्को भनेको चाहिँ हाम्रो जति पनि यो नेटवर्कको कन्सेप्ट, नेटवर्कको जुन फिल्ड छ त्यसको चाहिँ फाउन्डर अथवा मदर भन्छ त्यसलाई चाहिँ। सिस्को इज द कम्पनी, एउटा कम्पनी हो सिस्को भनेको चाहिँ। सो यु क्यान सर्च इट फर cisco.com मा गएर चाहिँ त्यसको सबै इन्फर्मेसनहरू अथवा विकिपेडियाको सबै इन्फर्मेसनहरू चाहिँ हेर्न पाउँछौँ। डिफरेन्स बिट्विन नेटवर्क एन्ड ट्रान्सपोर्ट लेयर। नेटवर्कको काम भनेको चाहिँ के हो त भन्दाखेरि राउटिङको काम हो भने ट्रान्सपोर्ट लेयरको काम भनेको एक्चुअलमा डाटालाई चाहिँ कसरी ट्रान्सपोर्ट गर्ने हो, त्यो डाटा चाहिँ ट्रान्सपोर्ट हुँदाखेरि चाहिँ कसरी ट्रान्सपोर्ट गर्ने। सो नेटवर्क लेयर र ट्रान्सपोर्ट लेयरलाई चाहिँ हामीले यस्तो तरिकाले लिगौँ न, नेटवर्क लेयर इज जस्ट अ पाथ। हाम्रो लागि चाहिँ के हो त, पाथ हो। कुनै पनि मानव मैले एउटा सामानलाई चाहिँ एक ठाउँबाट अरू ठाउँमा लिएर जान छ भने म हिँड्ने बाटो भनेको चाहिँ के हो त, नेटवर्क लेयरले डिफाइन गर्छ भने ट्रान्सपोर्ट लेयरले चाहिँ के डिफाइन गर्छ, त्यो बाटोमा चाहिँ के कुरा हिँड्छ भन्ने डिफाइन चाहिँ कसले गर्छ, ट्रान्सपोर्ट लेयरले गर्छ। र कस्तो तरिकाले हिँड्ने हो, हिँडेर पुर्याउने, कस्तो तरिकाले त्यहाँनिर पुर्याउने, त्यो सबै डिफाइन गर्ने काम चाहिँ केले गर्छ त, ट्रान्सपोर्ट लेयर गर्छ। नेक्स्ट इज देयर केस सेन्सिटिभिटी इन द म्याक एड्रेस? हुँदैन, केस सेन्सिटिभिटी हुँदैन। अलमोस्ट हामीले लेख्ने बेलामा चाहिँ क्यापिटल लेटरमा लेखिन्छ भने, तर उनीहरूले डिनोट गरेर के अरे रिप्रेजेन्ट गर्ने बेलामा चाहिँ के गरिन्छ त भन्दाखेरि स्मल लेटरबाट चाहिँ रिप्रेजेन्ट गरेर आउँछ। अर्को लोड ब्यालेन्सिङको बारेमा केही भनिदिनु न। लोड ब्यालेन्सिङ भनेको जस्तो मानव एकैचोटि एउटा युजर, मानव एउटा सर्भर छ, त्यो सर्भरले चाहिँ के गर्यो त भन्दाखेरि एकचोटिमा चाहिँ 100 वटा युजरलाई चाहिँ एक्सेस गर्न सक्यो। तर वाट इफ एकैचोटि त्यो सर्भरमा चाहिँ हाम्रो चाहिँ 200 वटा युजर भयो। सो बेसिक इक्जाम्पल हाम्रो जुन यो अनलाइन यो उसको लागि लाइसेन्सको लागि जुन फर्म भरिन्छ त्यो भनेको चाहिँ कहिलेकाहीँ के हुन्छ, डाउन साइड चाहिँ डाउन हुन्छ नि हो। त्यो कन्सेप्ट भनेको चाहिँ केले गर्दाखेरि त लोड ब्यालेन्सको कन्सेप्ट नभएर हो। त्यति बेला के गर्यो, त्यो सर्भरले चाहिँ एकचोटिमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यदि 1000 जनालाई अथवा 1000 वटा युजरको फर्म चाहिँ उसले लिन पर्ने थियो एक दिनभरिमा, तर उसको रिक्वेस्ट चाहिँ के भयो त भन्दाखेरि अब चाहिँ 1000 भन्दा एक्सिड हुने बित्तिकै के भयो त, त्यो सर्भर चाहिँ अटोमेटिकली डाउन भयो। अब त लोड ब्यालेन्स गर्दाखेरि के गर्नु पर्यो, दुईटा सर्भरमा चाहिँ यदि मैले 1000 को चाहिँ उस गरेर के अरे 1000 को चाहिँ मैले दुईटा सर्भर राखेर यदि 500 दिनको 1000 वटा मात्र रिक्वेस्ट आउँछ भने एउटा सर्भरले 500 हेर्ने, अर्को सर्भरले 500 रिक्वेस्ट हेर्ने भनेर चाहिँ त्यस्तो बनाउने भने त्यो भनेको चाहिँ लोड ब्यालेन्सिङको कन्सेप्ट हो। दुवैतिर चाहिँ इक्वल लोड पठाउने, प्रायोरिटी अनुसार हुनसक्छ अथवा लोडको क्यापेसिटी अनुसार हुनसक्छ, प्रोसेसिङ क्यापेसिटी अनुसार हुनसक्छ,
अथवा कतिको फास्टमा प्रोसेस गर्न पर्ने हो त्यसमा भर पर्न सक्छ। नेक्स्ट, सिसिएनएको इक्जाममा आइपी4 र आइपी6 को हेडर गर भनेर सोध्छ र सोध्दैन। सिसिएनएको इक्जाम भनेको टोटल्ली मल्टिपल चोइस क्वेसन हो। जस्तो अहिले मैले क्विज दिन्छु त्यो अनुसारको मल्टिपल चोइस क्वेसन हो, तर थाहा त पाउनु पर्यो नि त, बुझ्न त पर्यो नि त। सोध्छ भनेर सोध्दैन भनेर त नपढ्ने कुरो त हुँदैन नि त। तर यदि कम्प्युटर नेटवर्क्सको इक्जाम कसैले दिँदै हुनुहुन्छ र पछि गएर कम्प्युटर नेटवर्क्स भन्ने सब्जेक्ट अथवा डाटा कम्युनिकेसन एन्ड नेटवर्किङ भन्ने सब्जेक्ट पढ्नुहुन्छ भने यो भनेको चाहिँ सबभन्दा जस्तो आउट क्वेसन हो। आइपी4 र आइपी6 को हेडर गर भनेर चाहिँ अभियसली सोध्छ। नेक्स्ट, आइपी5 किन नआएको कि आइपी5 युज भएको छ कतै? छैन, आइपी5 आएको छैन। खासमा आइपी4 बाट चाहिँ एकैचोटि आइपी6 आएको हो। आइपी5 चाहिँ अहिलेसम्म युज भएको छैन। आइपी5 लाई चाहिँ उनीहरूले के गर्यो त भन्दा खासमा यिनीहरूको आइपी5 नै आइपी6 अहिलेको आइपी6 लाई नै आइपी5 भनेर चाहिँ उनीहरूले बनाएका हुन्, तर त्यसलाई चाहिँ आइपी5 को नाम नदिकन उसलाई चाहिँ एकैचोटि के दियो त भर्जन 6 को नाम दियो र आइपी5 लाई चाहिँ उनीहरूले अहिलेको लागि चाहिँ कोल्याप्स गरिदियो। तर बन्न चाहिँ बनेको हो। यसको चाहिँ डकुमेन्टेसन चाहिँ अहिले चाहिँ कतै पनि एभाइलेबल चाहिँ छैन। नेक्स्ट, सबनेटिङ पढ्छौँ कि नै? सबनेटिङको पढ्नको लागि फेरि अर्को 10 दिन एक्स्ट्रा थप्नु पर्छ। सो अहिलेको लागि चाहिँ सबनेटिङ चाहिँ पढिन्न। आइपी4 को रेन्ज थाहा 126 to 126 होला नि। 127 त थाहा पर्दैन होला नि। आइपी4 को रेन्ज त 121 to 126 होला नि। 127 त पर्दैन होला नि। 127 खासमा पर्ने चाहिँ आइपी4 को क्लास ए को रेन्ज भनेको जहिलेसुकै 0 to 127.255.255 सम्म पर्ने हो पर्न चाहिँ, र 128 देखि रेन्ज बी स्टार्ट हुने हो। तर 0 को रेन्ज र 127 को रेन्ज जुन छ त्यसलाई चाहिँ कसैले पनि युज गर्ने नपाउने भएर त्यसलाई चाहिँ हाम्रो खासमा आइपी4 मा चाहिँ क्लास ए को रेन्ज चाहिँ 1 देखि 126 सम्म चाहिँ डिफाइन गरे हो। नेक्स्ट, सबनेट मार्क्स र नेटवर्क आइडी एउटै हो? होइन, नेटवर्क आइडी भनेको चाहिँ सबनेट मार्क्सले डिफाइन गर्ने कुरो चाहिँ नेटवर्क आइडी हो। सबनेट मार्क्स जस्तो हाम्रो कुनै पनि नेटवर्क आइडीमा चाहिँ जस्तो सबनेट मार्क्समा चाहिँ 255.255.0.0 छ भने सब नेटवर्क आइडी चाहिँ त्यो 255.255 ले मात्र डिफाइन गर्ने काम गर्छ। सो सबनेट मार्क्सले चाहिँ नेटवर्क आइडी कति, होस्ट आइडी कति भनेर डिफाइन गर्ने काम चाहिँ त्यसको। नेक्स्ट, व्हाट इज लुप ब्याक एड्रेस? लुप ब्याक एड्रेस भनेको चाहिँ जस्तो लोकल होस्ट भनेको सुन्नुभएको कि नै हो, त्यो भनेको चाहिँ लुप ब्याक एड्रेस हो हाम्रो लागि। जस्तो तपाईहरुले आफैले पनि चेक गर्न सक्नुहुन्छ, पिङ 127.0.0.1 भनेर चाहिँ मैले यदि कमान्ड लाइन अथवा टर्मिनलमा हान्छु भने त्यसले चाहिँ एक तरिकाको मलाई चाहिँ थ्रो गर्न पर्छ। त्यसले चाहिँ मलाई एक तरिकाको चाहिँ मेसेजहरु थ्रो गर्छ। सो लुप ब्याक एड्रेस भनेको चाहिँ मेरो भित्र चाहिँ मैले मेरो सिस्टम भित्रको टिसिपी/आइपी प्रोटोकल चाहिँ राम्रोसँग काम गरेछ कि गरे छैन भनेर थाहा पाउनको लागि हामीले के युज गर्ने हो, लुप ब्याक एड्रेस युज गर्ने। जस्तो लुप ब्याक एड्रेस चाहिँ धेरै जसो मेरो सिस्टम भित्र केही प्रब्लम छ कि छैन इन्टरनेटमा, मेरो टिसिपी/आइपी प्रोटोकल स्ट्याकले राम्रोसँग काम गरेछ कि छैन हो। एज वेल एज यदि मैले केही कुरा डेभलपमेन्टतिर लाग्छु, जस्तो म वेब डेभलपमेन्टतिर गर्छु भने धेरै जसो चाहिँ लुप ब्याक एड्रेस चाहिँ त्यति बेला युज गरिन्छ, लोकल सर्भरहरु बनाउनको लागि चाहिँ युज गरिन्छ। नेक्स्ट, प्लिज डिस्क्राइब द स्पेशल आइपी एड्रेस। स्पेशल आइपी एड्रेस भनेको चाहिँ हाम्रो 169 बाट सुरु हुन्छ। त्यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि मानौ कुनै पनि आइपी एड्रेस चाहिँ हामीले चाहिँ म्यानुअली पनि दिएन र हामीले चाहिँ डीएचसीपी बाट पनि पाएनौं भने त्यति बेला चाहिँ स्पेशल आइपी एड्रेस चाहिँ हामीले प्रोवाइड गर्ने काम गर्छ। त्यो स्पेशल आइपी एड्रेस भनेको चाहिँ एकछिनको लागि कनेक्सन चेक गर्नको लागि मात्र युज गरिन्छ र त्यो स्पेशल आइपी एड्रेस चाहिँ कहिले पनि एक्चुअलमा चाहिँ त्यो स्पेशल आइपी एड्रेस चाहिँ कतै पनि युज गरिन्न। नेक्स्ट, व्हाट इज पोर्ट एड्रेस? पोर्ट एड्रेस भनेको चाहिँ हाम्रो कुनै पनि
हाम्रो यो प्रोसेसको एड्रेस भनेको चाहिँ पोर्ट एड्रेस हो। प्रोसेसको एड्रेसलाई चाहिँ हामीले पोर्ट एड्रेस भनिन्छ। जस्तो प्रोसेस अनुसारको एड्रेस जुन त्यसलाई चाहिँ हामीले चाहिँ पोर्ट एड्रेस भन्यो। सो मैले चाहिँ केही कुरा गुगलमा सर्च गरिरहेको छु, मेरो ब्राउजर थ्रु एचटिटिपीले काम गरिरहेछ भने अब प्रोटोकल अनुसारको यतिकै भन्दाखेरि यदि प्रोटोकल अनुसारको एड्रेस मैले डिफाइन गर्न पर्यो भने त्यो भनेको चाहिँ पोर्ट एड्रेस हो। मेरो हार्डवेयर नभइकन प्रोटोकल भनेको मेरो के हो त, अब चाहिँ मेरो सफ्टवेयर हो अथवा ल्याङ्ग्वेज हो एउटा चाहिँ, त्यो अनुसारको मैले कुनै पनि आइपी एड्रेस चाहिँ त्यो प्रोटोकललाई चाहिँ मैले दिन पर्यो भने त्यो भनेको चाहिँ पोर्ट एड्रेस हो। जस्तो मैले केही कुरा चाहिँ ब्राउजर थ्रु चाहिँ मैले केही कुरा चाहिँ सर्च गर्छु भने त्यति बेला चाहिँ मेरो पोर्ट एड्रेस 80 हुन्छ अथवा 443 हुन्छ यदि मैले एचटिटिपी र एचटिटिपिएस युज गरिरहेको छु भने हो। अनि त्यसपछि जस्तो मैले एफटिपी युज गरिरहेको छु भने मैले 20 अथवा 21 हुन्छ। त्यो कन्डिसन अनुसार चाहिँ कुन प्रोसेस अथवा कुन प्रोटोकलले पोर्ट एड्रेस कुन प्रोटोकललाई चाहिँ कस्तो तरिकाको काम गर्ने दिने र कुन पोर्ट थ्रु चाहिँ उसले काम गर्ने भनेर चाहिँ डिफाइन गर्ने काम चाहिँ पोर्ट एड्रेस हो। नेक्स्ट सबनेट मास्कको फेरि वान्स भनिदिनु न। सबनेट मास्क भनेको चाहिँ हाम्रो लागि जस्तो सबनेट भनेको चाहिँ एउटा सब नेटवर्क हो है। सबनेट भनेको चाहिँ सब नेटवर्क हो। मास्क भनेको चाहिँ त्यो सब नेटवर्कमा भएको जति पनि आइपी एड्रेस छ त्यसलाई चाहिँ एकै ठाउँमा राख्ने काम चाहिँ केले गर्छ, सबनेट मास्कले गर्छ। सो मानम तिमीहरू चाहिँ एउटा क्लासमा पढ्न गयो, मानम मैले चाहिँ एउटा क्लासमा पढाउन गएँ। सो त्यो क्लास भनेको चाहिँ के छ त भन्दाखेरि सिएसआइडी 5th सेमिस्टर होला ल हो। म एउटा क्लासमा गएँ, सिएसआइडी 5th सेमिस्टरमा गएँ। सिएसआइडी 5th सेमिस्टरमा गएर चाहिँ मैले यदि पढाउन थालेँ भने त्यहाँभित्र जति पनि इन्डिभिजुअल मान्छे छन् अथवा जति पनि इन्डिभिजुअल स्टुडेन्टहरू छन् त्यो सबैलाई डिफाइन गर्ने कुरो के हो त, सबनेट मास्क हो कि नै हो। त्यही कन्सेप्टलाई चाहिँ हामीले नेटवर्किङमा चाहिँ युज गरिन्छ। जस्तो एउटा नेटवर्क छ, एउटा नेटवर्कभित्र चाहिँ यदि मैले चाहिँ कुनै पनि मेरो डिफ्रेन्ट डिभाइसेसहरू छ, त्यो डिफ्रेन्ट डिभाइसेस चाहिँ एउटै नेटवर्कभित्र हो भनेर डिफाइन गर्ने काम चाहिँ कसले गर्छ त, सबनेट मास्कले गर्छ। सो यदि सबै एउटा नेटवर्कमा चाहिँ एउटा एभाइलेबल भएको चाहिँ एउटा इन्डिभिजुअल नेटवर्कमा एभाइलेबल भएको जति पनि डिभाइसेसहरू छ त्यो एउटा नेटवर्कमा छ, अर्को डिभाइसेस अर्को नेटवर्कमा छ, अर्को डिभाइसेस अर्को नेटवर्कमा डिफाइन गर्ने काम चाहिँ कसले गर्यो त, सबनेट मास्कले गर्यो। नेक्स्ट दुईटा डिफ्रेन्ट नेटवर्कमा सेम आइपी हुन्छ किन हुँदैन? दुईटा डिफ्रेन्ट नेटवर्कमा सेम आइपी हुन्छ, तर कस्तो आइपी हुनु पर्यो त भन्दाखेरि प्राइभेट आइपी मात्र हुनु पर्यो। जुन तिमीहरूले युज गर्छ 192.168. वाला जुन प्राइभेट जुन आइपी हुन्छ त्यो एउटै हुन सक्दैन र मैले घर युज गर्ने पनि त्यही आइपी हो, 192.168.0.1 हो अथवा 0. हुन सक्छ। अरूहरूले पनि युज गर्ने प्राइभेट आइपी एड्रेस त एउटै हुन्छ नि, किन त प्राइभेट र पब्लिकको कन्सेप्ट चाहिँ योबाट छुट्याइदिएको। दुईटा डिफ्रेन्ट नेटवर्कमा एउटै आइपी हुन सक्छ, तर त्यो डिफ्रेन्ट नेटवर्कलाई चाहिँ डिफ्रेन्सिएट गर्ने काम चाहिँ कसले गर्छ त भन्दा पब्लिक आइपीले चाहिँ डिफ्रेन्सिएट गर्ने काम गर्छ। जस्तो तिमीहरूले सिम्पली ट्रेस रुट google.com गर्यो भने मेरो आइपी चाहिँ कति बेला थाहा हुन्छ त भन्दाखेरि जति बेला चाहिँ मैले यतिकै मैले एउटा यो क्वेसनलाई चाहिँ मैले एउटा डेमो देखाइदिन्छु एकछिनको लागि चाहिँ। अरूहरू क्वेसन गर, म यो क्वेसनको लागि चाहिँ म एउटा डेमो देखाइदिन्छु है त। नेक्स्ट सर सिसिएनए इक्जाम जब अपर्च्युनिटी अनि सिसिएनएको बारेमा थोरै भनिदिनु। सिसिएनए इक्जाम भनेको चाहिँ सिस्को सर्टिफाइड नेटवर्क एसोसिएट भनेको चाहिँ एकदम बिगिनर लेभल सर्टिफिकेसन हो। जब अपर्च्युनिटी भनेको यु क्यान वर्क एज द नेटवर्क एडमिनिस्ट्रेटर, तर मेन नेटवर्क एडमिनिस्ट्रेटरको तल बसेर चाहिँ तिमीहरू काम गर्नुपर्छ। पहिला चाहिँ पढेर मात्र हुँदैन। र सिसिएनको बारेमा थोरै बुझाइदिनुहोस् भनेको सिसिएनए भनेको भइहाल्यो होइन, नेटवर्क एसोसिएट हो र यसको कस्ट चाहिँ एराउन्ड यो इक्जाम दिनको लागि चाहिँ कस्ट चाहिँ कति लाग्छ त भन्दाखेरि एराउन्ड 32,000 लाग्छ र पियर्सन सर्टिफाइड सेन्टरमा मात्र गएर हामीले त्यो अनुसारको इक्जाम दिन सकिन्छ। सबै मल्टिपल चोइस क्वेसन हो। टोटल क्वेसन 50 देखि 56 वटा क्वेसन हुन्छ र हरेक क्वेसनको वेटेज अनुसार चाहिँ हरेक क्वेसनको वेटेज चाहिँ डिफ्रेन्ट हुन्छ र टोटल मार्किङ चाहिँ 1000 मा गरिन्छ र यसको पास आउट हुनको लागि हामीले मिनिमममा पनि 700 भन्दा माथि चाहिँ त्यसको मार्किङ चाहिँ लिएर आउनुपर्छ। यदि 1000 मा चाहिँ 700 भन्दा तल चाहिँ यदि आउँदैन भने त्यो चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई चाहिँ फेल गरिदिन्छ उसले, हामी चाहिँ पास आउट भएन। अनि अर्को चाहिँ के हुन्छ त जस्तो
हाम्रो चाहिँ कुनै पनि नेटवर्कको चाहिँ बेसिक प्लस अलिकति एडमिनिस्ट्रेसनतिरको काम चाहिँ सिसिएनएमा चाहिँ हामीले चाहिँ पढ्नुपर्छ। यसमा चाहिँ बढी थ्योरी हुन्छ, सानसानो कुरालाई चाहिँ धेरै याद राख्नुपर्ने हुन्छ। एकदम स्मल स्मल कुराहरू मल्टिपल चोइस क्वेसन भइसकेपछि तिमीहरूलाई कहिले पनि ठुलो एन्सर लेख भनेर कहिले पनि आउँदैन। तिमीहरूले चाहिँ सानो कुरालाई चाहिँ एकदम डिपली स्टडी गरेर चाहिँ आफूलाई चाहिँ त्यो अनुसारको चाहिँ काम गर्नुपर्छ। यदि त्यो गर्न सकिएन भने सिसिएनए चाहिँ पास आउट हुन चाहिँ गाह्रो छ। सो द मोर के हुन्छ सानसानो कुराहरूलाई चाहिँ जति तिमीहरूले चाहिँ के गर्न सक्छौ त्यसलाई चाहिँ भिजुलाइज गरेर चाहिँ त्यसलाई चाहिँ सल्भ गर्न सक्छौ, त्यति नै तिमीहरू चाहिँ के हुँदै जान्छौ त सिसिएनएमा चाहिँ पर्फेक्ट हुँदै जान्छौ। र यसमा चाहिँ धेरै जसो के गरिन्छ त भन्दाखेरि बेसिक थ्योरिटिकल पार्ट एउटा हुन्छ, पहिला थ्योरी सिकाउँछ उनीहरूले, त्यही थ्योरीलाई चाहिँ अलिकति इम्प्लिमेन्ट गर्न सिकाउँछ र थ्योरी प्लस इम्प्लिमेन्टेसन दुइटैको चाहिँ लागि चाहिँ हाम्रो चाहिँ त्यो अनुसारको मल्टिपल चोइस क्वेसन चाहिँ आउँछ। नेक्स्ट, सिसिएनए अहिले रिन्यू भएको छ अरे केही जानकारी होला? पक्कै रिन्यू भएको छ। अहिलेको लागि चाहिँ पहिला के थियो, सिसिएनए राउटिङ एन्ड स्विचिङ, सिसिएनए डाटा सेन्टर, सिसिएनए सेक्युरिटी, सिसिएनए कोलाबोरेसन भनेर त छुट्टा छुट्टै थियो भने अहिले चाहिँ के छ त भन्दाखेरि अहिले सबैको लागि एउटै सिसिएनए पढ्नुपर्छ, सबैले एउटै सिसिएनए पढ्नुपर्छ। र पछि म सिसिएनपीमा जाँदाखेरि बल्ल मेरो के हुन्छ त भन्दाखेरि फिल्डहरू चाहिँ चेन्ज हुन्छ। जस्तो म राउटिङ एन्ड स्विचिङमा जाँदाखेरि मैले सिसिएनपी राउटिङ एन्ड स्विचिङ दिनु पर्यो, सिसिएनए राउटिङ एन्ड स्विचिङ गर्दाखेरि सिसिएनपी सेक्युरिटी गर्दाखेरि सेक्युरिटीतिर जानु छ भने त्यति बेला मैले सिसिएनपी सेक्युरिटी दिनु पर्यो, डाटा सेन्टर दिँदाखेरि मैले सिसिएनपी डाटा सेन्टर दिनु पर्यो। हो त्यसरी चाहिँ चेन्ज हुँदै गएको। तर अहिलेको लागि सिसिएनएको कोर्स भनेको चाहिँ एउटै छ सबैको लागि। नेक्स्ट, पोर्ट सेक्युरिटी र नेटवर्किङ। पोर्ट सेक्युरिटी भनेको चाहिँ अब दुई तरिकाको आउँछ। पोर्ट सेक्युरिटी चाहिँ मैले चाहिँ हार्डवेयर पोर्ट सेक्युरिटी गर्ने हो कि मैले चाहिँ सफ्टवेयर रिलेटेड अथवा प्रोसेस रिलेटेड पोर्ट सेक्युरिटी गर्ने हो। हार्डवेयर पोर्ट सेक्युरिटीको लागि चाहिँ हामीले चाहिँ एराउन्ड लास्टको दिनमा चाहिँ यो चाहिँ हेरिन्छ पोर्ट सेक्युरिटीमा। जस्तो मेरो स्विचमा धेरै जस्तो युज हुन्छ पोर्ट सेक्युरिटीको कन्सेप्ट। अब मैले भनेको र तिमीहरूले सोध्न खोजेको कुरा एउटै हो कि होइन त्यो चाहिँ म कन्फ्युज भएँ अहिलेको लागि। सो पोर्ट सेक्युरिटीको कन्सेप्ट चाहिँ सिसिएनएमा चाहिँ के भन्छ त भन्दाखेरि कुनै पनि स्विचमा चाहिँ एउटा म्याक एड्रेसलाई चाहिँ लक गरेर राखिदिने बित्तिकै अर्को कोही मान्छेले त्यहाँ आएर चाहिँ आफ्नो डिभाइसलाई चाहिँ जोड्छ भने त्यो पोर्टलाई चाहिँ के हुन भएन त भन्दाखेरि त्यो पोर्टले चाहिँ उसलाई चाहिँ अब एक्सेस दिन भएन। त्यो कन्सेप्ट भनेको चाहिँ पोर्ट सेक्युरिटी। नेक्स्ट, सकेटिङ भने के हो? सकेटिङ भनेको सकेट भनेको त्यही हो, पोर्ट अनुसारको चाहिँ हामीले चाहिँ एउटा कुनै पनि रिक्वेस्ट एन्ड रेस्पोन्स गऱ्यौँ भने त्यो भनेको चाहिँ सकेट हो। सो सकेट इज द कम्बिनेसन अफ आइपी एड्रेस एन्ड द पोर्ट एड्रेस। सकेट भनेको चाहिँ आइपी एड्रेस र पोर्ट एड्रेसको कम्बिनेसन हो र त्यो कम्बिनेसन युज गरेर चाहिँ मैले केही कुरालाई चाहिँ रिक्वेस्ट एन्ड रेस्पोन्स पाउँछु भने द्याट्स कल्ड द सकेट। र हामीले चाहिँ यो अनुसारको अलिकति एडभान्स नेटवर्क प्रोग्रामरहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि सबै सकेट प्रोग्रामिङहरू गर्नुहुन्छ। नेक्स्ट, इज इट पोसिबल टु चेन्ज द म्याक एड्रेस लाइक द आइपी एड्रेस युजिङ समथिङ लाइक मेबी भिपिएन युज गरेर चाहिँ हामीले म्याक एड्रेसलाई चाहिँ चेन्ज गर्न सकिन्न। हाम्रो चाहिँ भिपिएन चाहिँ हाम्रो जो टोटली भर्चुअल प्राइभेट नेटवर्क हो जसमा चाहिँ हामीले आइपी एड्रेस चाहिँ चेन्ज गर्न सकिन्छ। तर म्याक एड्रेसको लागि चाहिँ हामीले चाहिँ अरूहरूको क्लोन गर्न चाहिँ सकिन्छ र म्याक एड्रेस चेन्जर भनेर हामीसँग त्यो तरिकाको सफ्टवेयर पनि छ प्लस एपहरू पनि एभाइलेबल हुन्छ मोबाइल प्लस ल्यापटपहरूको लागि, त्यो युज गर्दा नि हुन्छ। तर मैले भिपिएनको कन्सेप्ट युज गरेर चाहिँ मैले चाहिँ कहिले पनि चेन्ज गर्न सकेँ। नेक्स्ट, पोर्ट भन्ने फिजिकल हुन्छ। पोर्ट क्यान बी द फिजिकल अर अब कस्तो तरिकाको पोर्ट हेर्ने भनेर चाहिँ यदि मैले चाहिँ डिभाइसको पोर्ट भन्छौ भने जुन तिमीहरूको ल्यापटपमा एभाइलेबल भएको जुन इथरनेट पोर्ट छ द्याट इज अल्सो कल्ड द पोर्ट अथवा इन्टरफेस भन्छ भने अर्को पोर्ट भनेको चाहिँ हाम्रो के हुनसक्छ त भन्दाखेरि हाम्रो जस्तो प्रोसेसको पोर्टहरू हुनसक्छ। प्रोसेस भनेको चाहिँ प्रोसेसको पोर्ट भनेको चाहिँ जुन त्यो नम्बरिङ गरेर हुन्छ नि 80, 81, 12 हो त्यो अनुसारको पोर्ट पनि हुनसक्छ। सो प्रोटोकलले युज गर्ने पोर्ट र डिभाइसेसले युज गर्ने पोर्ट छुट्टा छुट्टै हुन्छ। प्रोटोकल भनेको प्रोसेसले युज गरेर आउँछ भने त्यो पोर्ट चाहिँ प्रोटोकलले युज गरेको पोर्ट चाहिँ प्रोसेससँग लिङ्क भएको हुन्छ भने डिभाइसेसले युज गरेको पोर्ट चाहिँ जतिसुकै केबलसँग लिङ्क भएको हुन्छ। नेक्स्ट, हाउ टेक्नोलोजी सिफ्ट फ्रम IPv4 टु IPv6 इज डन। IPv4 टु IPv6 मा चाहिँ जानको लागि चाहिँ हामीसँग
तीन तरिकाको टेक्नोलोजी युज गर्न सकिन्छ। हामीले चाहिँ एकैचोटि दुईटै कन्सेप्टलाई पनि युज गर्न पायो। एकैचोटि एउटै नेटवर्कमा IPv4 ले पनि काम गरिरहेछ, IPv6 ले पनि काम गरिरहेछ, त्यो युज गर्न पाइयो। अथवा मैले त्यति बेला नेटको कन्सेप्ट, नेटवर्क एड्रेस ट्रान्सलेसनको कन्सेप्ट युज गर्न पाएँ। जस्तो रिक्वेस्ट गर्दाखेरि IPv6 थ्रु रिक्वेस्ट गर्ने, तर उनीहरूले प्रोसेस गर्ने बेलामा चाहिँ के भएछ, सर्टेन पोइन्टमा गइसकेपछि त्यो चेन्ज भएर चाहिँ के भयो त IPv4 भयो हो। अब त्यो अनुसारको IPv4 जान्छ, अनि अर्को साइडमा चाहिँ IPv6 छ, त्यो अनुसारको चेन्ज हुँदै हुँदै जान्छ। अथवा मैले चाहिँ के गर्न सक्छु त भन्दाखेरि एउटा भनेको दुईटा युज गर्ने, ट्रान्सलेसन भयो, नेटवर्क एड्रेस ट्रान्सलेसन। अथवा मैले के गर्न सक्छु त भन्दाखेरि त्यसलाई चाहिँ कुनै पनि एउटा मेकानिजम युज गरेर चाहिँ मैले के गर्न सक्छु, IPv4 लाई चाहिँ, अथवा मैले टोटल्ली IPv6 लाई पनि युज गर्न नि पाउँछु। त्यस्तो ट्रान्सलेसन टेक्नोलोजी सिफ्ट भनेको चाहिँ कस्तो तरिकाले सिफ्ट गर्ने त्यो आफूमा भर पर्छ। अहिले चाहिँ के युज भइरहेछ त भन्दाखेरि अहिले जस्तो चाहिँ सबभन्दा धेरै युज भएको चाहिँ यो हाम्रो नेटवर्क एड्रेस ट्रान्सलेसनको कन्सेप्ट चाहिँ सबभन्दा धेरै युज भइरहेछ। किनकि दुईटै एकैचोटि युज गर्दाखेरि, दुईटै IP एड्रेस एकैचोटि युज गर्दाखेरि हाम्रो चाहिँ कस्ट चाहिँ बढी हुने भयो, नेटवर्क कन्जेसन बढी हुने भयो, त्यो भएर चाहिँ दुईटै युज गर्दैन। अनि अहिलेको कन्सेप्ट भनेको चाहिँ एकचोटिमा एउटा युज गर्ने पनि आइरहेछ, जुन त्यो हाम्रो मेकानिजमहरू छ, जो ट्रान्सलेटिङ मेकानिजमहरू छ सर्टेन, तिनीहरू पनि युज गर्छ। नेक्स्ट HTTP र HTTPS मा डिफरेन्स के छ त भन्दाखेरि HTTP भनेको चाहिँ सिम्पल टेक्स्ट फर्मेटमा उसले डाटा सेन्ड एन्ड रिसिभ गर्ने काम गर्छ भने HTTPS ले के गर्छ त भन्दाखेरि एउटा चाहिँ के बनाउँछ, उसले चाहिँ एउटा टनल बनाएर चाहिँ डाटा सेन्ड एन्ड रिसिभ गर्ने काम गर्छ HTTPS मा। सो सेक्युर्ड HTTPS भनेको चाहिँ त्यो हो। सेक्युरमा चाहिँ के गरिन्छ, जसले टनल बनाएर काम गरिन्छ भने HTTP मा चाहिँ डाइरेक्टली हेर्न सकिन्छ। अब जस्तो मानव तिमीहरूले केही कुरा गरिरहेछौ, म तिमीहरूको नेटवर्क भित्र छिरेर मैले तिमीहरूको चाहिँ केही डाटा हेऱ्यो भने तिमीहरूले HTTP मा केही कुरा रिक्वेस्ट एन्ड रेस्पोन्स गरिरहेछौ भने मैले तिमीहरूको डाटा चाहिँ इजिली पढ्न पाउँछु। तिमीहरूले के कुरा सेन्ड गरिरहेछौ, के कुरा रिक्वेस्ट गरिरहेछौ, मैले इजिली हेर्न पाउँछु भने HTTPS मा चाहिँ सबै कुरा मैले हेर्न त पाउँछु, तर सबै कुरा के हुन्छ, इन्क्रिप्टेड हुन्छ। र वान साइडबाट इन्क्रिप्ट भएको डाटा चाहिँ जसुकै अर्को साइडमा जहाँ चाहिँ डेस्टिनेसन हो त्यही मात्र गएर चाहिँ डिक्रिप्ट हुन्छ, अरू ठाउँमा चाहिँ हुन पाउँदैन। नेक्स्ट इथरनेट 2 सेकेन्डको बारेमा हल्का भनिदिनु। इथरनेट 2 भनेको इथरनेट 2 भनिदिनु हुन्छ। इथरनेट भनेको चाहिँ सबै एउटै हो। यसको लागि चाहिँ फर्मेटहरू चाहिँ जस्तो पहिला IEEE फर्मेट थियो, जुन चाहिँ पहिलाको एउटा थियो, त्यो चाहिँ हामीले अहिले चाहिँ पढ्न पर्दैन। अहिलेको बेसिक इथरनेट भनेको चाहिँ जुन अघि मैले देखाएँ 7वटा फिल्डको पर्मिएबल, स्टार्ट अफ फ्रेम अफ डेलिमिटर, त्यसपछि हाम्रो डेस्टिनेसन एड्रेस, सोर्स एड्रेस, टाइप, डाटा, फ्रेम चेक सिक्वेन्स, यिनीहरूको बारेमा चाहिँ पढ्नुपर्छ। इथरनेट 2 भनेर चाहिँ त्यस्तो कुनै पनि छैन अहिलेको लागि चाहिँ। त्यो इथरनेट 2 भनेर चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि पहिलाको जुन फर्मेटले चाहिँ इथरनेट 1 भन्यो, अनि त्यसलाई चाहिँ अझै रिभाइज गरेर चाहिँ त्यसलाई चाहिँ इथरनेट 2 भन्यो। आइएसपीसँग हाम्रो पब्लिक एड्रेस हुन्छ, अनि हामीलाई होममा चाहिँ प्राइभेट एड्रेस दिने हो होइन। होममा चाहिँ प्राइभेट एड्रेस कहिले पनि दिँदैन तिमीहरूलाई। होममा चाहिँ तिमीहरूको प्राइभेट एड्रेस नै चल्छ। जुन आइएसपीबाट तिमीहरूको राउटरसम्मको जुन लिङ्क हुन्छ नि, तिमीहरूले राउटर खोलेर हेऱ्यौ भने पनि त्यहाँ पनि पब्लिक आइपी एड्रेस एभाइलेबल भएको हुन्छ। सो त्यो राउटरको इन्टरफेससम्म जुन चाहिँ आइएसपीबाट तानेको तार ल्याएर चाहिँ जुन राउटरमा सेटअप गर्छ उनीहरूले, त्यो राउटरको सेटअपमा चाहिँ त्यहाँ पब्लिक आइपी एड्रेस दिन्छ। र राउटरले के गर्छ, त्यो पब्लिक आइपी एड्रेसलाई चाहिँ नेटवर्क एड्रेस ट्रान्सलेसन गरेर चाहिँ के गर्ने काम गर्छ त भन्दाखेरि तिमीहरूको सबै कुरालाई चाहिँ तिमीहरूको जति पनि यता प्राइभेट एड्रेसमा जतिवटा पनि आइपी एड्रेस जति पनि कनेक्टेड छ अथवा जति पनि डिभाइसेसहरू कनेक्टेड छ सबैलाई त्यही एउटा पब्लिक आइपी एड्रेसको अनुसारमा चाहिँ के गर्ने काम गर्छ, पठाउने, सेन्ड एन्ड रिसिभ गर्ने काम गर्छ। सो तिमीहरूलाई दिने भनेको प्राइभेट नै हो, पब्लिक नै हो, तर तिमीहरूले चाहिँ त्यो पब्लिकलाई चाहिँ टोटल्ली युज गर्न पाउँदैन। एकचोटिमा त्यो पब्लिक युज गर्यो भने तिमीहरूले वान डिभाइसेस मात्र हुन्छ, एकचोटिमा एउटा मात्र आइपी एड्रेस युज गर्न पाउँछौ र एउटा डिभाइसमा मात्र युज गर्न पाउँछौ भने जब त्यसलाई चाहिँ एउटा राउटरमा राखिदिने बित्तिकै तिमीले मल्टिपल डिभाइसेसहरू युज गर्न पायो। नेक्स्ट एचटीटीपीएसमा फिसिङ गर्न सकिन्छ कि नै? सो फिसिङ भनेको के हो त्यो चाहिँ पहिला बुझ्नु पर्यो है। फिसिङ भनेको के गर्ने त भन्दाखेरि अरूलाई चाहिँ के कुरा चाहिँ लेजिमेट होइन तर लेजिमेट जस्तो देखाउने भनेको चाहिँ फिसिङ हो। सो एचटीटीपीएस र फिसिङको कन्सेप्ट भनेको टोटली डिफ्रेन्ट भयो क्या अहिलेको लागि चाहिँ। सो एचटीटीपीएसमा तिमीहरूले के गर्छौ त, तिमीहरूले एचटीटीपीएसमा फिसिङ गर्नको लागि के गर्न सक्नु पर्यो त भन्दाखेरि तिमीहरूले आफ्नो एउटा एचटीटीपीएस सर्भर चाहियो तिमीहरूलाई, अनि कहाँको डाटा तान्ने हो त्यो कुरा चाहियो। सो यतिकै यो फिसिङको कन्सेप्ट र एचटीटीपीएसको कन्सेप्ट भनेको टोटली डिफ्रेन्ट भयो क्या अहिलेको लागि चाहिँ। फिसिङ भनेको केबाट गरिन्छ, मेलबाट गरिन्छ धेरै जसो हो।
अथवा केही कुरा लेजिमेट होइन त्यसलाई चाहिँ लेजिमेट देखाएर गरिन्छ। HTTPS इज जस्ट अ प्रोटोकल। फिसिङ इज द एउटा ह्याकिङ टर्म हो क्या एउटा फिसिङ भनेको चाहिँ, अथवा एउटा ह्याकिङ टेक्नोलोजी हो जसमा चाहिँ मैले के गर्छु, मान्छेलाई चाहिँ सोसल इन्जिनियरिङ एट्याक गरेर अथवा चाहिँ मान्छेलाई चाहिँ झुक्काएर चाहिँ मैले तिनीहरूको डाटा लिने। त्यसमा चाहिँ HTTPS तिमीले HTTP बाट नि गर अथवा HTTPS बाट नि गर, त्यो त फरक परेन नि त। HTTPS इज जस्ट अ प्रोटोकल बिहाइन्ड द फिसिङ, अथवा HTTPS इज जस्ट द प्रोटोकल बिहाइन्ड द इन्टरनेट। नेक्स्ट, नेटवर्क इन्जिनियर हुनको लागि के कम्प्लिट गर्नुपर्छ? नेटवर्क इन्जिनियर हुनको लागि सुरुमा एडमिनिस्ट्रेटर हुन्छ, तिमीहरूले एटलिस्ट CCNA अथवा त्यो अनुसारको त्यो रिलेटेड सर्टिफिकेसनहरू दिनु पर्यो। त्यसपछि तिमीहरू नेटवर्क इन्जिनियर भनेको कहिले पनि पढेर हुँदैन। नेटवर्क इन्जिनियर भनेको सबभन्दा धेरै काम गरेर हुन्छ। सो यु क्यान ओन्ली बी एन इन्जिनियर बाई थ्रु योर एक्सपिरियन्स, नट थ्रु योर स्टडी अर द सर्टिफिकेसन। सो कम्प्लिट सबै कुरा गर्न पाउँछ। तिमीहरूले CCNA दियो, CCNB दियो, CCIE दियो, but still you do not have your experience, you are not regarded as a network engineer. अरु नेटवर्क हुनको लागि कुन कोर्स कम्प्लिट गर्नु छ? नेटवर्क हुन के छ? नेटवर्कमा के हुनको लागि मैले भनिहालेँ, नेटवर्क एडमिनिस्ट्रेटर हुनको लागि यु क्यान डु CCNA, CCNP, CCIE। तर नेटवर्कमा सबभन्दा धेरै चाहिने भनेको तिमीहरूको लागि के हो त भन्दाखेरि एक्सपिरियन्स हो। यु कान्ट expect to work on the higher level without gaining an experience. नेटवर्क एन्ड सेक्युरिटीको सबभन्दा नराम्रो पक्ष भनेको के हो त भन्दाखेरि तिमीहरूले चाहिँ अर्काको भरोसा जित्न सक्नुपर्छ के। तिमीहरूको एक्सपिरियन्सले यसले चाहिँ काम गर्छ भनेर चाहिँ तिमीहरूको अर्काको भरोसा जित्न सक्यो भने बल्ल तिमीहरू चाहिँ त्यो अनुसारको हायर लेभलमा पोस्टमा काम गर्न पाउँछौ, नत्र चाहिँ गाह्रै हुन्छ यो काम गर्नको लागि। किनकि नेटवर्क एन्ड सेक्युरिटी इज सच एकदम कन्फिडेन्सियल कुराहरू हिँड्ने ठाउँ हो यो भनेको। नेटवर्क भनेको चाहिँ सफ्टवेयरमा त्यस्तो हुँदैन, तर नेटवर्क भनेको चाहिँ हाम्रो जति पनि डाटाहरू हिँड्छ, जुन चाहिँ बिट्स अनुसार हुन्छ, जुन चाहिँ के अनुसार हिँड्छ, सो सबै डाटा के हुन्छ त भन्दाखेरि द्याट डाटा क्यान माइट बी द कन्फिडेन्सियल अर सो कन्फिडेन्सियल डाटा हिँड्ने ठाउँमा चाहिँ के चाहियो त भन्दाखेरि तिमीहरू त यतिकै गरेर चाहिँ मलाई जब दिनु अथवा मैले यो सर्टिफिकेसन गरेर छु मलाई यो दिनु भनेर चाहिँ पक्कै पनि दिँदैन। उनीहरूले चाहिँ तिमीहरूले चाहिँ उनीहरूको भरोसा जित्न सक्नुपर्छ। सुरुमा चाहिँ आफूले काम गरेर देखाउनुपर्छ, आफ्नो एक्सपिरियन्सहरू देखाउनुपर्छ। म यो ठाउँमा यसरी काम गरेको थिएँ, म यो काम गर्नको लायक छु भनेर देखायो भने बल्ल उनीहरूले चाहिँ तिमीलाई रिगार्ड गर्न सक्छ, नत्र त यु आर जस्ट अ नेटवर्क एडमिनिस्ट्रेटर ओन्ली। नेक्स्ट द्याट वाज आवर लास्ट क्वेसन, स्लाइडको क्वेसन चाहिँ सक्यो है। अनि हामी टाइम लिमिटबाट बाहिर पनि गइसकेका छौँ। त्यो च्याटमा चाहिँ अझै एउटा क्वेसन छ, CCNA मात्र गरेर कुन लेभलसम्म पुग्न सकिन्छ सर भनेर सोध्नुभएको छ। सो CCNA मात्र गरेर चाहिँ तिमीहरू चाहिँ हुने भनेको चाहिँ बेसिक नेटवर्क एडमिनिस्ट्रेटर चाहिँ हुन सक्छौ, एकदम इन्ट्री लेभल एडमिनिस्ट्रेटर। CCNB प्रोफेसनल CCNB गरिसकेपछि बल्ल तिमीहरू के हुन्छ, बल्ल तिमीहरूले चाहिँ अहिले CCNA भनेको चाहिँ तिमीहरू के झुकिनु भएन त भने CCNA गर्ने बित्तिकै म चाहिँ यस्तो ठुलो जब पाउँछु, यो पाउँछु, यो पाउँछु भनेर चाहिँ एउटा कुरो चाहिँ त्यो चाहिँ कुरा चाहिँ झुकिन भएन। किनकि अरूको जस्तो म कुनै पनि सर्टिफिकेसन गरेर चाहिँ म यो पाउँछु भनेर चाहिँ त्यस्तो कुनै पनि हुँदैन। नेटवर्क भनेको तिमीहरू त्यो सर्टिफिकेसन नगरे पनि तिमीहरूको एक्सपिरियन्स छ भने तिमीहरूले राम्रो जब पाउन सक्छौ। सो CCNA भनेको चाहिँ त्यस्तो हो। हामीले आफ्नो नेटवर्क बनाउन सक्छौँ र पक्कै पनि सकिन्छ नि, आफ्नो नेटवर्क बनाउन सक्छ। तिमीहरूले घरमा एउटा राउटर ल्याएर तार जोडेर तिमीले नेटवर्क बनाउन किन नसक्ने? तर त्यो नेटवर्कलाई चाहिँ बाहिरको इन्टरनेटसँग कनेक्ट गर्नको लागि चाहिँ फेरि तिमीलाई के चाहियो त भन्दाखेरि पब्लिक आइपी एड्रेस चाहियो। इन्ट्री लेभल जबहरू केमा पाउन सकिन्छ? नेटवर्क एडमिनिस्ट्रेटर, बेसिक नेटवर्क एडमिनिस्ट्रेटर अथवा नेटवर्क टेक्निसियनमा सुरुमा पाउँछ तिमीहरूले नेटवर्क। अनि त्यसपछि टेक्निसियनबाट चाहिँ बल्ल तिमीहरू अप हुँदै नेटवर्क एडमिनिस्ट्रेटर, नेटवर्क इन्जिनियर हो। अनि त्यसपछि अब त्यसमा नेटवर्क एडमिनिस्ट्रेटरमा पनि लेभल अनुसार हुन्छ। इन्ट्री लेभल नेटवर्क एडमिनिस्ट्रेटर, इन्टरमिडिएट लेभल नेटवर्क एडमिनिस्ट्रेटर, अनि त्यसपछि नेटवर्क एडमिनिस्ट्रेटर, अनि नेटवर्क इन्जिनियर, इन्ट्री लेभल नेटवर्क इन्जिनियर, नेटवर्क इन्जिनियर, अब त्यसपछि अनि इन्जिनियर पछि डिजाइनरहरू हुनसक्छ हो। त्यसरी जान पाउँछ तिमीहरू। ल HTTP र HTTPS को डिफरेन्स मैले अघि भनिदिइसकेको छु। HTTP भनेको चाहिँ तिमीहरूको टेक्स्ट अनुसारको हुन्छ भने HTTPS भनेको चाहिँ सेक्युर हुन्छ। ल अब सर आजको लागि यति नै हो सर है, टाइम लिमिटबाट बाहिर गइसकेका छौँ। ल हो, अनि यदि कसैलाई टाइम लिमिटबाट बाहिर गयो छैन भने चाहिँ ह्यान्ड रेज गर्न सक्नुहुन्छ। एकजनालाई चाहिँ हामीले चाहिँ डाइरेक्टली बोल्न नै दिन्छौँ, अनम्युट गरिदिन्छौँ ह्यान्ड रेज गर्नुभयो।
ओके, सायद हाम्रो वेट चाहिँ ओभर भयो होला। अब चाहिँ प्रोसिड गर्ने नै होला। आजको लागि चाहिँ प्रोग्राम यति नै। प्रोग्राम एकदम इफेक्टिभ थियो, सबैलाई रमाइलो लाग्छ जस्तो लाग्छ किनकि एकदम इन्टरेक्टिभ सेसन भइरहेको छ। सो आजलाई यति नै होला। थ्याङ्क यू एभ्रिवान, सी यू नेक्स्ट इन भोलिको सेसन। गुड बाई एभ्रिवान।